हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ इथिकल एन्ड सोसल इस्युज इन आइसिटी। र टपिकबाट हामीले धेरै कुराहरू क्लियरली बुझ्न सक्छौँ कि आइसिटीबाट चाहिँ हामीले के कुराहरू इथिकली र सोसली हामीले चाहिँ एज अ फोकस गर्नुपर्ने हुन्छ, कुन कुन नियमहरू हामीले पालना गर्नुपर्ने हुन्छ त, होइन। आफ्नो एउटा इथिक्स हुन्छ नि त, आफ्नो एउटा नियम हुन्छ, आफ्नो एउटा डिसिप्लिन हुन्छ। हो, ती सबै डिसिप्लिन हामीले यो टेक्नोलोजी चलाउने बेला चाहिँ कसरी फलो गर्ने त। र सोसली हामी कनेक्ट हुन्छौँ टेक्नोलोजीबाट, होइन। फेसबुक भयो, हाम्रो इन्स्टाग्राम भयो, होइन, हाम्रो ट्विटर भयो, लिङ्कडिन भयो, त्यस्ता प्लेटफर्ममा हामीले कनेक्ट हुँदाखेरि कस्ता हामीले एज अ नियमहरू पालना गर्नुपर्ने हुन्छ। र यदि ती नियमहरू कसैले पालना गरेन, होइन, कसैले हामी त्यो लहरू ब्रेक गर्यो भनेदेखि कस्तो प्रब्लमहरू हामीले फेस गर्न सक्छौँ त। तिनीहरूले रुलहरू ब्रेक गर्दाखेरि कस्तो सजाय पाउँछन् त, ती सबैको बारेमा आज जान्नेछौँ। जस्तै यहाँनिर दुईवटा कुरा हेर्न सक्नुहुन्छ, न त हामीले एज अ धेरै टपिकहरू डिस्कस गर्नेछौँ, जसमध्ये केही हाम्रो कोर दुईवटा कुरामा फोकस हुनेछ। एउटा त हामीले कम्प्युटर चलाउँदाखेरि के कुरामा ध्यान दिनु पर्यो, होइन, अर्थात् अरूको कम्प्युटर चलाउने कि नचलाउने, के कुरा डाउनलोड गर्ने, के कुरा डाउनलोड नगर्ने, होइन, ती कुराहरू पर्छ यहाँ। ह्याकिङका, भाइरसका कुराहरू। अर्को भनेको हाम्रो साइबर बुलिङका कुराहरू, जस्तो हामीले अनलाइनमा कसैलाई गाली गर्छौँ, कसैले धम्की दिने, होइन, त्यस्ता कामहरूको बारेमा चाहिँ आज हामी जान्नेछौँ। सँगसँगै हामीले केही धेरै नियमहरू पनि जान्नेछौँ है, कि नेपालको हाम्रो आइसिटीमा कस्तो लहरू छन्, कस्तो पनिसमेन्टहरू दिने एज अ नियमहरू बनाइएका छ, ती सबैका बारेमा आज हामी जान्नेछौँ। ल, ढिला नगरिकन सुरु गर्छु है। तपाईँहरूलाई जुन पार्टमा कन्फ्युजन लाग्छ तुरुन्तै हामीलाई सोध्न सक्नुहुन्छ है, ढिला नगर्नु होला। जति ढिला गर्नुहुन्छ तपाईँहरूलाई उति नै घाटा लाग्छ है त। ल, अब हामी अगाडि बढौँ है। अब फर्स्टमा हाम्रो टपिक रहेको छ इथिकल एन्ड सोसल इस्युज इन आइसिटी। यो टपिकबाट तपाईँहरूलाई चाहिँ मैले धेरै कुराहरू बुझिसकेका छु र हामी धेरै कुरा जानिसकेका छौँ। अब थोरै अझ यसको हामी हिस्ट्री जानौँ न त, कहाँबाट आयो र कसरी आयो, होइन। र हाम्रो यो एज अ इथिक्सको कुरा गर्ने हो भनेदेखि यो ग्रिक वर्ड हाम्रो इथोसबाट आएको हो क्या, जसको मिनिङ के हो त, हाम्रो क्यारेक्टर, हाम्रो बिलिफ, हाम्रो स्ट्यान्डर्ड, होइन, ती सबै कुरालाई एज अ जेनरली इथोस भनेर भनिरहेछ कि हाम्रो ग्रिकतिर। किनकि हाम्रो धेरै पहिलेको समयमा चाहिँ सबैभन्दा डेभलप ठाउँ भनेको हाम्रो ग्रिक थियो क्या, जहिले हाम्रो अमेरिकाले मानिन्छ नि। सबै कुराहरू प्रायः अमेरिकाबाट आउँछ, नयाँ टेक्नोलोजीहरू। त्यसै गरी पुरानो वर्ल्डमा हाम्रो धेरै पहिलेको टाइममा क्या प्रायः जति पनि हाम्रो नयाँ टर्महरू आउँथ्यो, नयाँ वर्डहरू, नयाँ टेक्नोलोजीहरू, नयाँ टेक्निकहरू, ती सबै ग्रिकबाटै आउँथ्यो क्या। र त्यहाँ हाम्रो इथोस भन्ने वर्डलाई नै मोडिफाई गरेर के गरियो त, इथिक्स बनाइयो। र जुन सबै मान्छेले चाहिँ फलो गर्नुपर्ने हुन्छ राम्ररी बाँच्नको लागि, होइन, र एक्लै अर्काको केही पनि पर्सनल लाइफलाई नबिगार्नु नै हाम्रो इथिक्समा राखिएको हुन्छ। अब जानौँ हामी कि यो आइसिटीलाई हाम्रो सोसल र इथिक्समा किन जोडियो त, होइन। तिनवटा हाम्रो एउटा ट्रायङ्गल जस्तो चाहिँ नबुझ्नु होला। इथिक्स भनेको हाम्रो डिसिप्लिनहरू, नियमहरू भयो। आइसिटी भनेको हाम्रो टेक्नोलोजी भयो क्या, अर्थात् टेक्नोलोजी हामीले युज गर्ने, तर त्यो टेक्नोलोजी युज गरेर हामीले चाहिँ के डिसिप्लिन मेन्टेन गर्ने। जस्तो अरूको कम्प्युटरमा भाइरस कपी नगर्ने, अरू कम्प्युटरको फाइल डिलिट नगर्ने, अरूसँग नसोधिकन कम्प्युटर नचलाउने, होइन, कम्प्युटर ह्याक नगर्ने, युजर नेम र पासवर्ड लुकेर नहेर्ने, त्यस्ता कुराहरू हाम्रो यो आइसिटीको इथिक्समा पर्छ। अर्को सोसल छ क्या, सोसलमा पनि हामीले जान्नुपर्ने हुन्छ, किनकि डेली हामीले टेक्नोलोजी युज गरेर सोसली कनेक्ट भइरहेको हुन्छ। तपाईँहरूले प्रायः टेक्नोलोजी सोसली नै कनेक्ट गर्नको लागि युज गर्नुहुन्छ। नभए सोच्नु न एकछिन, फेसबुक चलाउनुहुन्छ, त्यहाँ त एक्लै त चलाउनुहुन्न, अरू मान्छेहरू पनि हुन्छ नि त, है। त्यहाँनिर तपाईँहरू चाहिँ एउटा सोसियल प्लेटफर्ममा कनेक्ट हुनुहुन्छ। अब एकजनाले मात्र फेसबुक चलाएर हुने भए त हुन्छ त, हुँदैन नि। ऊ एक्लै के गर्ने त त्यहाँनिर, न कसैको च्याट, न कसैको फोटो, त्यसरी हुन्छ त, हुँदैन नि। अब तपाईँहरू गेम नै खेल्नुहुन्छ, गेममा पनि त के हुन्छ त, धेरै ठाउँका मान्छेहरू आउँछन्, च्याटिङ गर्छौँ, अर्थात् सोसियली हामी कनेक्ट भइरहेको हुन्छौँ।
युट्युबकै कुरा गरौँ, डिफ्रेन्ट मान्छेको हामीले भिडियोहरू हेरिरहेको हुन्छौँ क्या। डाइरेक्टली अर इन्डाइरेक्टली हामी टेक्नोलोजीको मद्दतले सोसल मान्छेसँग नि कनेक्ट हुनको लागि युज गरिरहेको हुन्छौँ क्या। र त्यो मान्छेसँग कनेक्ट हुँदाखेरि हामीले चाहिँ धेरै नियमहरू, धेरै डिसिप्लिनहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ क्या। र तिनै हामीले डिसिप्लिन र नियमका बारेमा चाहिँ हामीले यो इथिकल एन्ड सोसल इस्युज इन आइसिटीमा चाहिँ हामीले एज पढ्नेछौँ है। र यसमा हामीले एज पोजिटिभ कुराहरू मात्र होइन, नेगेटिभ कुराहरू पनि पढ्नेछौँ होइन, ताकि थाहा त हुनु पऱ्यो नि त केलाई चाहिँ हामीले एज अ नेगेटिभ मानी र कुन कामहरूलाई हामीले पोजिटिभ, र यसका हाम्रो केही एडभान्टेजहरू पनि छन्, पैसा पनि कमाउन सकिन्छ, ती सबै कुराको म आइडिया पनि दिँदै जान्छु है। अब फर्स्टमा आउँछ हाम्रो कम्प्युटर इथिक्स। र टोटल टर्म भन्दा पनि हामी यो दुईवटा टर्मलाई चाहिँ थोरै 2 इक्वल पार्टमा डिभाइड गरौँ न, वा आइसोलेट गरेर सोचौँ त। एउटा हाम्रो कम्प्युटर छ, अर्को हाम्रो इथिक्स छ क्या। कम्प्युटर भनेको त थाहा छ तपाईँलाई, एउटा डिजिटल डिभाइस हो जुन इलेक्ट्रिसिटीबाट चल्छ, र त्यही डिभाइसबाट हामीले थुप्रै काम गर्न सक्छौँ होइन। फोटो हेर्ने, भिडियो हेर्ने, इनपुट दिने, आउटपुट निकाल्ने, प्रोसेसिङ गराउने, डाटाहरू स्टोर गराउने, त्यही फोटो भिडियोहरू राख्ने, त्यस्ता थुप्रै कामहरू गर्न सक्ने क्यापेसिटी भएको मेसिनलाई हामी कम्प्युटर भन्छौँ। अर्को चाहिँ इथिक्स। इथिक्स भनेको नियमहरू जुन चाहिँ हामीले एज पालना गर्नुपर्ने हुन्छ। अब दुईटैलाई मिलाउँ न, के आउँछ त हाम्रो फाइनल मिनिङ? सोचौँ त एकछिन, सजिलो छ। कम्प्युटर इथिक्स भनेको कम्प्युटरबाट कुनै पनि काम गर्दाखेरि होइन, कम्प्युटरबाट कुनै पनि काम गरिरहेछ भनेदेखि कुन नियमहरू पालना गर्नुपर्ने हुन्छ, त्यही नियम, त्यही डिसिप्लिन, त्यही बिहेभियरलाई हामी कम्प्युटर इथिक्स भन्छौँ। त्यति मात्र त छ नि। अब कम्प्युटर इथिक्स हाम्रो एउटा इन्डिभिजुअल सिङ्गल मान्छेको लागि पनि हुनसक्छ, अरू हाम्रो ग्रुप अफ मान्छेको लागि पनि हुनसक्छ। सिम्पल कुरा हो नि, किनकि कम्प्युटर हामीले एज अ इन्डिभिजुअल पनि चलाइरहेको हुन्छौँ एउटै कम्प्युटर, र त्यो एउटै कम्प्युटर हाम्रो एज अ धेरैजना ग्रुप अफ मान्छेले पनि चलाउँछन्। घरमा पनि त्यसरी नै सेयरिङ गर्नुहुन्छ होला, और कम्प्युटर ल्याबमा पनि हो। त्यति बेला हामीले कम्प्युटर चलाउँदाखेरि चाहिँ कुन नियम पालना गर्नुपर्ने हुन्छ, ती सबैले हाम्रो कम्प्युटर इथिक्स भनेर बुझिन्छ है। त्योभन्दा गाह्रो कुरा केही पनि छैन, यति नै हो है। र कम्प्युटर इथिक्सले हामीलाई के कुरामा फोकस गराउँछ भन्दाखेरि, एक त हामीले डिसिप्लिन मेन्टेन गर्नु पर्यो, अनुशासन मेन्टेन गर्नै पर्यो, सँगसँगै हामीले अरू कसैको पनि केही पनि ड्यामेज नगर्ने। ड्यामेज भन्नाले हाम्रो फाइल पनि ड्यामेज हुनसक्छ, अर्को भनेको हाम्रो एज अ फिजिकल ड्यामेज हुनसक्छ। जस्तै हामीले अरूको कम्प्युटरलाई ठटाउने, तल झारिदिने, फुटाउने होइन, धुलोमा राखिदिने, त्यस्ता कामहरू गर्नु हुँदैन। अर्को हाम्रो सफ्टवेयर ड्यामेज भनेको हामीले फाइलहरू डिलिट गरिदिने होइन, लुकाइदिने, हाइड गरिदिने, जता पाए त्यतै अपलोड गरिदिने होइन, त्यस्ता ड्यामेजिङका कामहरू हामीले गर्नु हुँदैन। न त अपलोडिङलाई हाम्रो ड्यामेज भनिँदैन, त्यो हाम्रो छुट्टी टपिक आउँछ, त्यसको बारेमा म केही बेर पछि भन्छु। अर्को भनेको हामीले कम्प्युटरले ड्यामेज मात्र होइन, कुनै पनि रुलहरू भाइलेट गर्नु हुँदैन हो। हाम्रो अपलोडिङको कुराहरू चाहिँ भाइलेटमा आउँछ, किनकि हाम्रो कतिपय भिडियोहरू, फोटोहरू कपिराइट गरिएको हुन्छ, बिना पर्मिसन अपलोड गर्नु पाइन्न होइन। जस्तै हाम्रो बुकहरू हुन्छ नि त, कतिले बुकहरूको फोटो खिचेर यतिकै अपलोड गरिदिन्छन् हो। त्यस्तो नियमहरू भाइलेट गर्नु हुँदैन है। अरूले बनाएको भिडियो अपलोड गरिदिन्छन्, त्यस्तो गर्नु हुँदैन है। वा हाम्रो कम्प्युटर युज गरेर चाहिँ अरूको फाइल चोर्ने, ह्याक गर्ने, अरूलाई गाली गर्ने, त्यस्ता कामहरू पनि गर्नु हुँदैन है। ती सबै हाम्रो भाइलेटमा पर्छ, र यी सबै कुराबाट चाहिँ हामीले चाहिँ बस्नुपर्छ र गर्नु पनि हुँदैन हो। ती सबै कुरा हामीलाई कसले सिकाउँछ त? कम्प्युटर इथिक्सले सिकाउँछ है। और सिम्पली भाषामा मैले भनिहालेँ, इथिक्स भनेको हामीले जे काम गरिरहेछौँ त्यो काम सही हो कि गलत हो, त्यो छुट्याउनुलाई नै हामी, छुट्याउनुको लागि युज गरेको हाम्रो वर्ड टर्मलाई नै हामी इथिक्स भनेर भन्छौँ क्या। यति हो है हामीले जान्नुपर्ने। केही हामी कम्प्युटरको इथिक्सका बारेमा जानौँ न त, जुन हामीले कम्प्युटर चलाउने बेला एज अ फलो गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ हामीले कसैको पनि कम्प्युटरलाई हार्म गर्नु हुँदैन
आफ्नोलाई पनि गर्नु हुँदैन है। कतिजनालाई म हेरिरहेको हुन्छु आफ्नै कम्प्युटर ठटाइरहेको हुन्छन्, यत्तिकै फालिदिइरहेको हुन्छन्। त्यस्तो गर्नु हुँदैन है। यो कम्प्युटर इथिक्सले सिकाउँछ हामीलाई। अर्को भन्दैछ हामीले चाहिँ अरूको प्राइभेसीहरूलाई चाहिँ रिस्पेक्ट गर्नु पर्यो। जस्तो तपाईँहरूले पनि धेरै ठाउँमा हेर्नु भएको छ। के हेर्नु भएको छ भन्दाखेरि धेरैजनाले फोटोहरू अरूको डिसलाइक गरिदिने, जतापाए त्यतै अपलोड गरिदिने, लिक गरिदिने हैन। प्राइभेट हाम्रो पासवर्डहरू, युजर नेमहरू लिक गरेका धेरै केसहरू छन्। त्यस्तो गर्नु हुँदैन है। यदि त्यस्तो काम हामीले गर्न गएमा चाहिँ हामीले अरूको प्राइभेसीको रिस्पेक्ट नगरेर चाहिँ ड्यामेज गरेको भनेर बुझिन्छ। जस्तो तपाईँकै कुनै आफ्नो गेमकै वा फेसबुककै युजर नेम वा आइडी र पासवर्ड अरूले पब्लिकमा राख्यो भने के हुन्छ त? जसले पनि लगइन गरेर तपाईँको सबै म्यासेजहरू हेर्न सक्छ। त्यो प्राइभेसीको रिस्पेक्ट भयो त? भएन नि। ल अर्को एक्जाम्पल बुझौँ न। जस्तो तपाईँको आफ्नो एउटा मार्कसिट थियो, तपाईँले त एउटा साथीलाई भन्नुभयो, साथी मेरो मार्कसिटको फोटो खिच्दे, अनि बजारबाट आउने बेला वा स्टेसनरीबाट आउने बेला चाहिँ प्रिन्ट गरेर लिएर आइदियो। उसले के गर्यो भन्दाखेरि प्रिन्ट गरेर ल्यायो, तर उसले त्यो मार्कसिट चाहिँ सबैलाई पठाइदियो सेन्ड गरेर। अब के हुनसक्छ त? त्यो मार्कसिटबाट अरूले हाम्रो गलत काम पनि गर्न सक्छ नि त। जस्तो सिम कार्ड निकाल्ने, गाली गर्ने, अरू ठाउँमा एडमिसन गराएर स्कलरसिप लिने हैन, त्यस्ता कामहरू गर्न सक्छ क्या। हो, त्यस कारण हामीले के हुनुपर्छ त? अरूको प्राइभेसीलाई रिस्पेक्ट गर्नुपर्ने हुन्छ र कुनै पनि प्राइभेट डाटाहरू हामीले चाहिँ बिना पर्मिसन कसैलाई पनि दिनु हुँदैन, आफ्नो पनि र अरूको पनि है। र सबैभन्दा इम्पोर्टेन्ट कुरा है, हामीले कम्प्युटरको मद्दतले केही पनि चोर्नु हुँदैन। कतिले पैसा चोर्नुलाई मात्र चोर्नु भन्छन्, त्यस्तो होइन है। अरूको फोटो भिडियो पनि चोर्नु हुँदैन, अरूको पैसा पनि चोर्नु हुँदैन, र अरूको घरमा कम्प्युटरको कुनै पनि सामानहरू छन् भनेदेखि त्यो पनि चोर्नु हुँदैन है। ती सबै हामीले कम्प्युटरको इथिक्सले सिकाइरहेको हुन्छ। त्यसै गरी नेक्स्टमा छ हाम्रो चाहिँ कम्प्युटर सिस्टमको इन्टिग्रिटीलाई हामीले रिस्पेक्ट गर्नुपर्ने हुन्छ। कतिले इन्टिग्रिटी भनेको चाहिँ गाह्रो लाग्न सक्छ, कुनै गाह्रो वर्ड होइन है। इन्टिग्रिटीलाई हाम्रो चाहिँ सिम्पल वर्डमा भन्नु पर्दाखेरि हामीले करेक्टनेस भनेर भन्छौँ क्या, करेक्टनेस। अब कतिलाई अचम्म लाग्छन् कि यो कम्प्युटरमा चाहिँ करेक्टनेस त हुन्छ नि, तर यो चाहिँ कस्तो नियम हो? जस्तै मानौँ तपाईँहरूको साथीको एउटा कम्प्युटर थियो, त्यो कम्प्युटरमा चाहिँ साथीले नोट राखेको थियो हैन, सोसल, म्याथ, साइन्स, कम्प्युटर भनेर। तपाईँले के गर्नुभयो भन्दाखेरि उसले जुन फोल्डरमा म्याथको भिडियो राखेको थियो नि, मिस्टेकले चाहिँ तपाईँले चाहिँ कम्प्युटर भनेर राखिदिनु हो। तपाईँले के गर्नु भएन, चोर्नु पनि भएन, केही पनि गर्नु भएन, तर के गर्नुभयो त? त्यसको इन्टिग्रिटी चेन्ज गरिदिनु भयो क्या। अर्थात् म्याथको फोल्डर थियो, तपाईँले चाहिँ त्यसको करेक्टनेस चेन्ज गरेर कम्प्युटर बनाइदिनु भयो। उसले के गर्छ त? त्यो हाम्रो कम्प्युटरवाला फोल्डर कपी गरेर लगेर अरे कम्प्युटरको भिडियोवाला भनेर पढ्न, तर गएर हेर्दाखेरि चाहिँ म्याथको पर्छ हो। त्यस्तो काम गर्नु भएन, ठिक छ? ती सबै हाम्रो एज अ इन्टिग्रिटीमा पर्दछन् क्या। अरू पनि धेरै कुरा हुन्छन् हाम्रो इन्टिग्रिटीमा, जस्तो हाम्रो सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ हुन्छ नि, त्यो ड्राइभको लोकेसनहरू चेन्ज गरिदिने, फोल्डरको लोकेसनहरू चेन्ज गरिदिने, पासवर्डहरू हामीले चेन्ज गरिदिने, त्यस्ता काम गर्नु हुँदैन है। ती सबैलाई चेन्ज गर्नु भनेको हाम्रो इन्टिग्रिटी वा कम्प्युटरको जुन हाम्रो एउटा राइट कुरा हो नि, करेक्ट कुरा हो, त्यसलाई चेन्ज गर्नु हो क्या, जुन चाहिँ हामीले गर्नु हुँदैन है, बिना पर्मिसन गर्नु हुँदैन है। र हामीले अलवेज राइट युजर चाहिँ छान्नुपर्ने हुन्छ, एकुरेट युजर चाहिँ थाहा पाउनु पर्ने हुन्छ। किनकि हामीले चाहिँ यतिकै कम्प्युटरलाई दिइरहेको हुन्छौँ, हाम्रो कम्प्युटरको सबै फोल्डरहरू, फाइलहरू चाहिँ हेर्न सक्छ जुन हाम्रो प्राइभेट हो। त्यसकारण उसलाई चाहिँ हामीले कुनै पनि साथीलाई कम्प्युटर दिइरहेछौँ भनेदेखि युजर चुज गरेर दिनु पर्यो। जस्तै हाम्रो कोही घरमा पाहुना आएको छ भनेदेखि उनलाई एडमिन होइन युजरबाट चाहिँ लगइन गर्न दिनु पर्यो। गेस्ट युजर भनेर हुन्छ नि, तपाईँहरूले हेर्नु भएको छ हाम्रो विन्डोज 10, विन्डोज 7मा पनि गेस्ट युजर हुन्छ, एउटा रन एज एडमिनिस्ट्रेटर भन्ने हुन्छ, त्यो चाहिँ दिनु भएन, पुरै पर्मिसन पाउँछ। हामीले चाहिँ मान्छे चिनेर उसलाई के गर्नु पर्यो त? यदि हाम्रो ट्रस्टेड मान्छे होइन भनेदेखि उसलाई चाहिँ गेस्ट युजरहरू दिनु पर्यो क्या। अर्को चाहिँ कपिराइट र लाइसेन्सको कुरालाई पनि हामीले फोकस गर्नु पर्यो है।
जस्तो हामीले हेर्छौँ नि सफ्टवेयरहरू किन्नको लागि चाहिँ राखेको हुन्छन् धेरै ठाउँमा एकजनाले किन्छ र त्यो किनेको कुराहरूले चाहिँ सस्तो रेटमा बेच्छ क्या मानौँ हाम्रो $50 को सफ्टवेयर थियो डलर भन्दैछु है र एकजना मान्छेले हाम्रो $50 मा सफ्टवेयर किन्यो र उसले के गर्यो भन्दाखेरि त्यो किनेको सफ्टवेयर चाहिँ $20 मै बेच्यो क्या अब अरू मान्छेले $50 मा त किन्दैनन् किनकि अर्को मान्छेले सस्तो रेटमा बेचिरहेछ हो त्यसरी चाहिँ बेच्नु हुँदैन भनेर हाम्रो कपिराइटले भन्छ क्या अर्थात् हामीले नसोधिकन कुनै पनि कुरा कपी गरेर अरूलाई पैसा लिएर वा फ्रीमा दिनु हुँदैन हो बेच्नु मात्र कपिराइटमा पर्दैन है यदि हामीले कसैको बुक चाहिँ कपी गरेर उसँग नसोधिकन चाहिँ नयाँ नोट बनाएर अपलोड पनि गरिरहेछ भनेदेखि त्यो पनि कपिराइटमा पर्छ है ती सबै कुरा हामीले अझ सोच्नु पर्ने हुन्छ किनकि नाममै छ त्यही एउटा कपी भनेर छ अर्को राइट अर्थात् हामीले कुनै पनि फाइल फोल्डर बुकहरू वा कुनै पनि डकुमेन्टहरू कपी गरेर अरूलाई दिइरहेको छ भनेदेखि त्यसको राइट वा हक हामीले अरूसँग माग्नु पर्ने हुन्छ हो त्यसैले हामी कपिराइट भन्छ अर्को चाहिँ हाम्रो कम्प्युटरको मद्दतले कहिले पनि हामीले फल्स विटनेसहरू बनाउनु हुँदैन है तपाईहरुले थाहा पाउनु भएको छ कि छैन कतिजनाले हाम्रो चाहिँ कम्प्युटरको मद्दतबाट फल्स विटनेस पनि बनाउँछन् जस्तो कोही काठमाडौँमा छ भनेदेखि VPN युज गरेर चाहिँ हाम्रो म अमेरिकामा थिएँ भनेर लोकेसन देखाउँछन् त्यस्तो विटनेसहरू बनाउनु भएन वा कसै कोही केटा मान्छे छ भनेदेखि उले चाहिँ हाम्रो गर्ल्सको वा अरू पनि कुनै टिचरको चाहिँ फेक आइडी बनाएर चाहिँ उले विटनेस बनाउनु भएन क्या त्यस्तो हाम्रो रङ आइडेन्टिटी दिन पाइदैन कम्प्युटरको मद्दतले त्यसलाई हामी के भन्छौं त फल्स विटनेस भन्छौं हो र कम्प्युटर इथिक्सले के देखाउँछ भन्दाखेरि हामीलाई कम्प्युटरको मद्दतले हामीले फल्स विटनेसहरू बनाउनु हुँदैन भनेर ठीक छ किनकि धेरै जनालाई मैले हेरेको छु कि कुनै हाम्रो रियल मान्छे नै हुँदैन क्या फेक आइडीबाटै मेसेज गरिरहेको हुन्छ हैन त्यस्तो काम नगर्नु होला है ठीक छ ल अर्को चाहिँ हाम्रो रिस्पेक्ट द इन्टेलेक्चुअल प्रोपर्टी अफ अदर्स हामीले अर्को इन्टेलेक्चुअल प्रोपर्टीहरुको चाहिँ रिस्पेक्ट गर्नुपर्ने हुन्छ त्यसैगरी यहाँनिर धेरै कुराहरू छन् है यी सबै कुराहरू कपीमा लेख्नु होला ठीक छ र नबुझेको कुराहरू सोध्दै जानु होला म थोरै थोरै चाहिँ भन्दै जान्छु तपाईहरुलाई चाहिने कुराहरू यसमा हामीले चाहिँ अरु कम्प्युटरको रिसोर्सहरू अरूको भिडियो फोटो फाइलहरू चाहिँ के गर्नु हुँदैन त यतिकै युज गर्नु हुँदैन है सोध्नु पर्ने हुन्छ तपाईहरुले साथीको आइडी पनि यतिकै नसोधिकन लगइन गरेर चलाउनु हुन्छ त्यो पनि नगर्नु होला है यो हाम्रो कम्प्युटर इथिक्सको एगेन्स्ट हो है अर्को भनेको हामीले कम्प्युटरको मद्दतले अरूलाई हार्म गर्नु हुँदैन हैन हामीले कुनै पनि फेक इन्फर्मेसनहरू चाहिँ पब्लिश गर्नु हुँदैन जस्तो फेक आइडी बनाएर ल आज नेपाल बन्द भनेर हाल्दिन्छन् कसैले हाम्रो म प्रिन्सिपल हो भनेर पैसा पठाउनु भनेर मेसेज गर्दिन्छन् हैन तपाईको ब्याङ्कमा मैले यति पैसा पठाइदिएको छु हैन तपाईले आफ्नो ब्याङ्कको युजर नेम र पासवर्ड पठाइदिनु भनेर चाहिँ फेक कुराहरू पठाइरहेको हुन्छन् वा आइफोन जित्नु भनेर चाहिँ त्यस्ता फेक कुराहरू पठाइरहेको हुन्छन् त्यस्तो काम गर्नु हुँदैन भनेर भन्दैछन् है र त्यति मात्र हैन हामीले कुनै पनि मान्छेको फाइलहरू रेकर्डहरू चाहिँ सर्च गर्नु हुँदैन जस्तो तपाईहरुले आफ्नो साथीको बारेमा सर्च गर्नुहुन्छ इन्टरनेटतिर यतिकै गर्नु हुँदैन है वा साथीकै कम्प्युटरमा के राखेको छ के चलाएको थियो त्यो कुराहरू हेर्न पाइदैन है त्यो सबै हाम्रो कम्प्युटर इथिक्सको एगेन्स्टको कुरा हो भनेर चाहिँ भन्दैछ ल अब हामी अगाडि बढौँ है हेर्न सक्नुहुन्छ अरूको सिक्रेट फाइल र फोल्डर हामीले चाहिँ चलाउनु हुँदैन है भनेर भनिदैछ त्यति मात्र हैन हामीले अरूको कम्प्युटरमा भएको कुराहरू लुकेर हेर्नु पनि भएन वा लुकेर भाइरसहरू कपी गर्न पनि पाइदैन र ह्याक गर्न पनि पाइदैन यो हाम्रो कम्प्युटर इथिक्सको एगेन्स्ट हो यदि त्यस्तो काम हामीले गर्यौं भनेदेखि हामीलाई चाहिँ केसहरू लाग्न सक्छ हामीलाई चाहिँ एज अ थुप्रै क्रिमिनलका एक्टिभिटिजहरू हामी गर्नेछौं र हामीलाई पुलिसले लान सक्छ है ठीक छ ल यो फोटोहरु चाहिँ यहाँबाट गएर लिन सक्नुहुन्छ नेक्स्ट आउँछ हाम्रो साइबर इथिक्स नामबाटै क्लियर छ इथिक्स भनेको चाहिँ नियमहरू डिसिप्लिनहरू हो र केका बारेमा रिलेटेड हाम्रो इथिक्सहरू नियमहरू हुने भयो त
साइबर भन्ने बित्तिकै तपाईँको माइन्डमा यति कुरा आउनुपर्छ कि प्राय हाम्रो यो कम्प्युटर डिजिटल इन्टरनेटसँग रिलेटेड टर्म हो क्या, होइन होला है। साइबर भन्ने वर्ड नै हाम्रो एकदमै युनिक छ। यसले चाहिँ हाम्रो तिनवटा कुरा समेटिरहेको हुन्छ। एउटा कम्प्युटर वा टेक्निकल कुरालाई समेट्छ, अर्को हाम्रो इन्टरनेट वा हाम्रो कनेक्टिभिटीको कुरालाई समेट्छ, त्यसै गरी हाम्रो इन्फर्मेसन जुन हाम्रो फाइल फोटो डाटाहरू छन्, थुप्रै इन्फर्मेसनहरू छन्, त्यो तिनटै कुरालाई चाहिँ समेटिरहेको हुन्छ क्या साइबरले हो। र त्यो तिनटै कुरालाई हामीले चलाउँदाखेरि चाहिँ के नियमहरू पालना गर्नुपर्ने हुन्छ, के कुरामा फोकस गर्नुपर्ने हुन्छ, ती सबै कुराहरू हाम्रो चाहिँ साइबर इथिक्समा पर्दछ। र यहाँनिर डेफिनेसन हेर्न सक्नुहुन्छ के भनिएको छ भन्दाखेरि साइबर इथिक्स चाहिँ हाम्रो एउटा फिलोसोफी हो जसमा चाहिँ हामीले इथिक्सको कुराहरू पढ्छौँ। तर कम्प्युटरको इथिक्सहरू होइन, कम्प्युटर चलाउँदाखेरि हामीले कस्तो बानी व्यवहार बनाउनु पर्छ होइन, कम्प्युटर चलेन भनेदेखि फुटाउने हो त्यस्तो होइन, थोरै हामीले एज अ पेसेन्ट राख्ने र अरू कसैको कम्प्युटर चलाइरहेको छ भनेदेखि पर्सनल फाइलहरू नहेर्ने, त्यस्ता सबै कुराहरू हाम्रो चाहिँ केमा पर्छन् त साइबर इथिक्समा पर्छ। र साइबर इथिक्समा चाहिँ हाम्रो युजरका धेरै बिहेभियरहरूलाई चाहिँ एज राखिएको हुन्छ है। जस्तो धेरैजनाले के गर्छन् भन्दाखेरि अरूको कम्प्युटर यत्तिकै चलाउँछन् है, त्यसरी चाहिँ नचलाउनु होला। यसमा हामीले पर्मिसनहरू लिनुपर्ने हुन्छ। र यी सबै मैले भनेको होइन है, हाम्रो इन्टरनेसनल गभर्मेन्टहरूले, हाम्रो आइटीका वा एज अ हाम्रो टेक्नोलोजीका एक्सपर्टहरूले पनि भनेको छन् कि बिना पर्मिसन नसोधिकन, पर्मिसन नपाइकन हामीले अर्को कुनै पनि केही पनि चलाउनुहुन्न, कम्प्युटर पनि चलाउनुहुन्न र उसको पर्सनल फाइलहरू पनि हामीले चलाउनु हुँदैन। ती सबै कुराहरू हाम्रो चाहिँ भनिएको हुन्छ। साइबर इथिक्स चाहिँ हाम्रो साइबर ल भन्दा फरक छ है। यो कतिलाई थाहा छ कि छैन, कतिले हाम्रो साइबर इथिक्स र साइबर ललाई सेम नै राखिएको हुन्छ, त्यस्तो चाहिँ होइन है। ल भनेको चाहिँ हाम्रो नियमहरू हुन् जुन चाहिँ हाम्रो रिटेन फर्ममै हुन्छ क्या, एउटा ठुलो बुकहरू जस्तो हुन्छ। सस्तो हाम्रो नेपालको संविधान छ नि, नेपालको ल। साइबरको ल पनि त्यस्तै छ क्या, कुनै ठाउँमा हाम्रो पुरै रिटर्न फर्ममा राखिएको हुन्छ है ल, कि साइबर ल भने यो हो, यो नियमहरू हामीले पालना गर्नै पर्ने हुन्छ। र त्यो नियम ब्रेक गरेमा हामीलाई चाहिँ आएर पुलिसले समात्छ र हामीले जे गरेका छौँ त्यसको चाहिँ सजाय चाहिँ पाउँछौँ। तर इथिक्स भनेको हाम्रो फिलोसोफिकल हो क्या, यस्तो हाम्रो चाहिँ गफ जस्तै हो, एउटा कन्सेप्ट हो कि ल यो चाहिँ रङ हो, यो राइट हो भनेर चाहिँ हामीले भनिन्छ। जस्तो हाम्रो के हुनसक्छ भन्दाखेरि, हुन त हाम्रो नचिनिकन फ्रेन्ड रिक्वेस्टहरू म्यासेजहरू पठाइरहेको हुन्छौँ नि त, त्यस्तो गर्नु नराम्रो भनेको चाहिँ हाम्रो साइबर इथिक्स हो। तर त्यो साइबर ल चाहिँ होइन है, किनकि म्यासेज हो गर्न पाइन्छ, नराम्रो म्यासेज पो गर्न पाइँदैन भनेर साइबर लमा छ। तर म्यासेज गर्न पाइँदैन भनेर चाहिँ साइबर लमा छैन क्या। तर साइबर इथिक्सले के भन्नु छ भन्दाखेरि नचिनेको मान्छेले म्यासेज गर्नु हुँदैन, त्यो नराम्रो बानी हो। त्यस्ता कुराहरू छन् है। र साइबर इथिक्सको हाम्रो मेन अब्जेक्टिभ के हो भन्दाखेरि यसले चाहिँ एउटा राम्रो कल्चर चाहिँ मेन्टेन गरिरहेको हुन्छ क्या, एउटा सबैमा राम्रो बिहेभियर डेभलप गर्छ, जुन चाहिँ हामीले कम्प्युटर चलाउने बेला वा कम्प्युटरलाई इन्टरनेटमा कनेक्ट गरेर चलाउने बेला चाहिँ हामीलाई एकदमै हेल्प गरिरहेको हुन्छ। ठिक छ ल, अब जानौँ कि हामी साइबर इथिक्सले हामीले के काम गर र के काम नगर भनेर भन्छ। हेर्नु होला, साइबर इथिक्सले चाहिँ हामीले इन्टरनेटबाट चाहिँ होमवर्कहरू गर्न सक्नुपर्छ भनेर भन्छ है। तपाईँहरूले क्लासमा एज अ कलेजमा वा स्कुलमा दिएको होमवर्कहरू इन्टरनेटबाट गर्नुहुन्छ नि हो, त्यो चाहिँ गर्न पाइन्छ है इन्टरनेट हेरेर भनेर साइबर इथिक्सले भन्छ। तर के कुरा गर्न पाइएन त, कि जुन हामीले त्यो कपीमा सार्यौँ नि, लेख्यौँ नि, त्यो कुरा चाहिँ मेरो हो भनेर भन्न पाइएन। हेर है, होमवर्क चाहिँ गर्न पाइयो इन्टरनेटबाट सारेर, तर त्यो सारेको कुरा सर मैले आफै गरेको हो, यो मेरो विचार हो भनेर भन्न पाइएन है। त्यो साइबर इथिक्सको एगेन्स्ट हुन्छ। अर्को चाहिँ हाम्रो यहाँ हेर्नु होला, हामीले चाहिँ कुनै पनि कुराहरू डाउनलोड सेयर बुक नोटहरू चाहिँ गर्न पाइयो है, जति पनि बुक भिडियो नोटहरू छन् गर्न पाइयो। तर कपिराइटेड छ भनेदेखि चाहिँ हामीले बिना पर्मिसन सेयर गर्न, अपलोड डाउनलोड गर्न पाइएन हो। त्यो कुराहरू साइबर इथिक्सले भन्छ। अर्को भनेको चाहिँ हामीले चाहिँ
आफ्नो फ्यामिलीहरूसँग चाहिँ वा सोसल मिडियामा चिनेको मान्छेहरूसँग चाहिँ कनेक्ट गर्न पाइयो, कुराकानीहरू कम्युनिकेसनहरू गर्न पाइयो। तर हामीले के गर्न पाइएन भन्दाखेरि त्यही कम्प्युटर वा एज हाम्रो आइसिटीको मद्दतले चाहिँ इन्टरनेटमा कसैलाई गाली गर्ने, कसैलाई होच्याउने, होइन, कसैलाई नराम्रो मेसेज गर्ने वा कसैको फेक एकाउन्ट बनाएर चाहिँ म यही मान्छे भनेर चाहिँ भन्न पाइँदैन। त्यो चाहिँ हामीलाई साइबर इथिक्सले चाहिँ सिकाउँदैन है। ठिक छ। र नेक्स्ट टपिक रहेको छ हाम्रो साइबर इथिक्सले चाहिँ हाम्रो कुन कुन डोमेनहरूलाई चाहिँ एज अ फोकस गरेको हुन्छ वा कुन कुन पार्टलाई, होइन, कुन कुन फिल्डमा चाहिँ यसले हाम्रो मेनली फोकस गरेको हुन्छ त जान्नु होला है, एकदमै धेरै काम लाग्छ। फर्स्ट कुरा भयो हाम्रो प्राइभेसी है, हो। सेकेन्डमा हाम्रो प्रोपर्टी छ, सेक्युरिटी, एक्युरेसी, एक्सेसिबिलिटी र सेनरसिप एन्ड फिल्टरिङ। यी हाम्रो धेरै फिल्डहरू छन् र यी सबै फिल्डहरूमा चाहिँ हाम्रो के गरेको हुन्छ त साइबर इथिक्सले चाहिँ हाम्रो डिल गर्छ क्या। अर्थात् प्राइभेसीको फिल्डमा केही प्रब्लम आएमा हाम्रो त्यहाँ पनि साइबर इथिक्सको कुरा उठ्न सक्छ, हो। जस्तो हाम्रो कुनै प्रोपर्टीको कुरामा केही प्रब्लम आयो, होइन, त्यस्तो केसमा हाम्रो साइबर इथिक्सले चाहिँ एज हामीलाई एकदमै धेरै हेल्प गरिरहेको हुन्छ है। वा यी सबै हाम्रो जति पनि फिल्ड छन्, डोमेनहरू छन्, यी सबैमा हाम्रो चाहिँ साइबर इथिक्सको एउटा राम्रो रोल छ क्या, जसले चाहिँ हाम्रो कुनै पनि कुरामा चाहिँ डिसिजन लिनको लागि कुन राइट हो, कुन रङ हो, कुन चाहिँ हामीले फलो गर्नुपर्छ त ती सबै कुराहरू सिकाउने काम वा भनिदिने काम वा डिसिजन दिने काम चाहिँ हामीलाई साइबर इथिक्सले चाहिँ गर्दछ है। अर्को आउँछ हाम्रो नेक्स्ट डिजिटल सिटिजनसिप। हेर्नु होला है, फर्स्टमा चाहिँ हाम्रो यहाँनिर चाहिँ डिजिटल, नेक्स्टमा चाहिँ हाम्रो अर्को वर्ड सिटिजनसिप। अब जानौँ कि हामी यो डिजिटल भनेको चाहिँ सिम्पली डिजिटल भनेको हाम्रो इलेक्ट्रोनिक फर्मलाई हामी डिजिटल भन्दछौँ क्या, होइन। तपाईँहरूले पनि थाहा पाउनु भएको छ, जति पनि तपाईँहरूको फोटो छ यदि कागजमा छ भनेदेखि त्यो हाम्रो नर्मल भयो, तर त्यही फोटो हामीले चाहिँ खिचेर मोबाइलमा हेऱ्यो भनेदेखि त्यो डिजिटल भयो क्या, होइन। तपाईँहरूको आफ्नै मार्कसिट यदि कागजमा छ भनेदेखि त्यो नर्मल, फोटो खिच्नुभयो भनेदेखि डिजिटल। नागरिकताको फोकस गरौँ न। नागरिकता यदि हाम्रो पेपरमा प्रिन्टेड छ भनेदेखि त हाम्रो एज अ नर्मल, र त्यसरी हामीले फोटो गरेर वा स्क्यान गरेर चाहिँ कम्प्युटरमा हेर्न सक्यौँ, मोबाइलमा हेर्न सक्यौँ भनेदेखि डिजिटल क्या। अर्थात् इलेक्ट्रोनिक फर्मलाई, इलेक्ट्रोनिक डाटालाई हामी डिजिटल भन्छौँ क्या। पछाडि चाहिँ हाम्रो सिटिजनसिप, यो त सबैभन्दा सजिलो वर्ड हो। सिटिजनसिप भनेको बुझ्नुभन्दा अगाडि हामी चाहिँ पहिले सिटिजन भनेको के हो त त्यो थोरै कुरा बुझौँ है। डिजिटल त बुझ्नुभयो, हाम्रो कुनै पनि डाटा एज इलेक्ट्रोनिक फर्ममा छ र इलेक्ट्रोनिक डिभाइसबाट हेर्न सक्छौँ, त्यसलाई चलाउन सक्छौँ वा त्यसमा केही चेन्जेसहरू गर्न सक्छौँ भनेदेखि त्यो हाम्रो डिजिटल भयो। अर्को छ हाम्रो सिटिजनसिप। सिटिजनसिपलाई हामीले चाहिँ दुई पार्टमा अझ डिभाइड गरौँ न, एउटा सिटिजन, अर्को सिप। सिटिजन भनेको चाहिँ हाम्रो कुनै पनि देशको जनता भन्छौँ नि, नागरिक, मान्छे, होइन। एज हामीले कमनली चाहिँ धेरै टाइपको टर्महरूलाई हामी सिटिजन भन्छौँ क्या। तपाईँले मान्छे पनि भन्न सक्नुहुन्छ, जनता पनि भन्न सक्नुहुन्छ, कुनै ठाउँको नागरिकहरू, बासिन्दाहरू पनि भन्न सक्नुहुन्छ क्या। त्यो ग्रुप अफ मान्छेलाई हामी सिटिजन भन्छौँ, बुझ्नु भएन। र पछाडि अब सिटिजनको पछाडि सिप थपेपछि हामी के भन्छौँ त्यो त्यो कहाँको मान्छे हो त त्यो चिनाउनको लागि चाहिने हाम्रो डकुमेन्ट, कुनै पनि एउटा हाम्रो एज अ प्रुफलाई, सबुतलाई हामी के भन्छौँ त सिटिजनसिप भन्छौँ क्या। र कस्तो प्रुफ हुनु पर्यो त डिजिटल। अर्थात् कुनै पनि मान्छेको आइडेन्टिटी के हो त, उसको नाम के हो, कहाँ बस्छ, उसको आइडी दिनको लागि हामीलाई जुन एउटा इलेक्ट्रोनिक प्रुफ हुन्छ नि, त्यसैले नै हामी के भन्छौँ त डिजिटल सिटिजनसिप भनेर भन्छौँ है। र यो डिजिटल सिटिजनसिपलाई चाहिँ हाम्रो एज अ डिजिटल टुल मानिएको छ, डिजिटल हाम्रो हतियार मानिएको छ, जसको मद्दतबाट चाहिँ हाम्रो एज अ मान्छेहरूले चाहिँ अनलाइनमा अरूसँग कुराहरू गरिरहेको हुन्छन्, होइन। हाम्रो अनलाइनमा अरूलाई पढाइरहेको हुन्छन्। सँगसँगै हाम्रो चाहिँ अनलाइनमा यो मै हो भनेर चाहिँ आइडी दिनको लागि युज हुन्छ। जस्तो हाम्रो एज अ नर्मल्ली तपाईँ कुनै पनि ठाउँमा जानुभयो, तपाईँले अब आफ्नो आइडी दिनु पऱ्यो भनेदेखि नाम भन्नुहुन्छ वा आफ्नो नर्मल आइडी कार्ड देखाउनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ भनेदेखि वा
स्टुडेन्ट हुनुहुन्न भनेदेखि एउटा अर्को एज हाम्रो प्राइमेरी चाहिँ नागरिकता देखाउनुहुन्छ, आफ्नो सर्टिफिकेट देखाएर चाहिँ ल म यो मान्छे चाहिँ हो भनेर भन्छ। तर डिजिटल सिटिजनसिपमा हाम्रो के पर्छ त, जस्तो तपाईँको फेसबुकको आइडी भयो, जिमेलको आइडी भयो, होइन, वाट्सएपको आइडी भयो, मोबाइल नम्बर भयो, हो त्यस्ता हाम्रो डिजिटल आइडी दिने वा डिजिटल हाम्रो प्रुफ दिन सक्ने हाम्रो एज अ डकुमेन्टलाई हामी के भन्छौँ त, डिजिटल सिटिजनसिप। यो हाम्रो आइडी पनि हुनसक्छ वा एज अ नर्मल्ली हामीले यसैलाई चाहिँ जुन हाम्रो युजर नेम र पासपोर्ट छ त्यसैलाई पनि हामीले एज अ डिजिटल सिटिजनसिपको रूपमा लिन सक्छौँ क्या, जसको मद्दतबाट चाहिँ हामीले इन्टरनेटमा के गर्छौँ त, कुनै पनि मान्छेलाई चाहिँ ल म चाहिँ यो मान्छे हो चिनाउनको लागि चाहिँ युज हुन्छ क्या। त्यस्तो आइडी दिनको लागि युज भएको हाम्रो एज अ टेक्नोलोजीलाई हामी के भन्छौँ, डिजिटल सिटिजनसिप भनेर भन्छौँ है। र प्रायः आजकल हाम्रो डिजिटल सिटिजनसिप नर्मल्ली चाहिँ स्कुलहरूमा टिचरहरूले विद्यार्थीहरूले चाहिँ धेरै युज गरिरहेको हुन्छन्। सँगसँगै हामीले एज अ नर्मली सोसल मिडियामा पनि युज गर्छौँ, जस्तो फेसबुकमा अब हजारौँ लाखौँ करोडौँ मान्छे हुन्छ नि त, त्यो सबै मान्छेलाई अब आफ्नो आइडी दिनु पर्यो हो। त्यसको लागि के युज गरिन्छ त, सबैको आफ्नै इमेल छ, आफ्नै युजर नेम छ, त्यही नामबाट त हामी चिनिन्छौँ नि त एकअर्कालाई हो। त्यसैले हामी के भन्छौँ त, डिजिटल सिटिजनसिप भनेर भन्छौँ ल। र डिजिटल सिटिजनसिपमा चाहिँ हाम्रो के इलिमेन्ट हुनुपर्छ त, के कुरा चाहिँ हाम्रो एज अ समेटिएको हुनुपर्छ, त्यो कुरामा हामी थोरै फोकस गरौँ। फर्स्टमा चाहिँ हाम्रो डिजिटल एक्सेस, डिजिटल कमर्स, डिजिटल कम्युनिकेसन, डिजिटल लिटरेसी, डिजिटल सेक्युरिटी र हाम्रो डिजिटल हेल्थ एन्ड डिजिटल ल। यी हाम्रो 6-7वटा हामीलाई चाहिने केही इम्पोर्टेन्ट कुराहरू छन्, जसमध्ये सुरुमा छ हाम्रो डिजिटल एक्सेस। डिजिटल त बुझिसक्नु भएको छ, इलेक्ट्रोनिक फर्ममा हो। एक्सेस भनेको हामीले कुनै पनि कुरालाई चाहिँ हेर्न सक्नु होइन वा पाउन सक्नु नै हाम्रो एक्सेस हो क्या। अर्थात् डिजिटल सिटिजनसिप हाम्रो यस्तो हुनु पर्यो कि त्यसको मद्दतले हामीले कुनै पनि कुराहरू हेर्न सक्नु पर्यो क्या, होइन, कुनै पनि कुराहरू चलाउन सक्नु पर्यो। जस्तै हामी फेसबुक चलाउँछौँ होइन, युट्युब पनि चलाउनुहुन्छ, त्यो सबै चलाउनको लागि हामीलाई डिजिटल सिटिजनसिपले के कुरामा हेल्प गर्छ त, डिजिटल एक्सेस होइन। अर्को छ डिजिटल कमर्स। कमर्स भनेको हाम्रो कुनै पनि सामान किनबेच गर्नु हो क्या, होइन, त्यो हाम्रो नाफा नोक्सानको कुराहरू भयो, ती सबै हाम्रो कहाँ पर्छन् त, डिजिटल कमर्समा पर्छन् होइन। र अर्को चाहिँ हाम्रो डिजिटल कम्युनिकेसन, अर्थात् जुन हाम्रो डिजिटल सिटिजनसिप छ नि वा डिजिटल आइडेन्टिटी छ, हाम्रो युजर नेम र पासपोर्ट छ, त्यो सबैको मद्दतले चाहिँ हामीले के काम गर्न सक्नु पर्यो त, कम्युनिकेसन पनि गर्न सक्नु पर्यो है। न त म्यासेज पठाउँछौँ, कसले पठाएको भनेर कसरी थाहा पाउँछौँ त, डिजिटल सिटिजनसिपबाट चाहिँ हामीले नाम थाहा पाउँछौँ होइन, पछि त्यसैबाट एड्रेसहरू पनि थाहा पाउन सक्छौँ। अर्को चाहिँ डिजिटल लिटरेसी। लिटरेसी भनेको हाम्रो पढाइ लेखाइका कुराहरू भयो क्या। हाम्रो डिजिटल लिटरेसीको मद्दतबाट चाहिँ हामीले चाहिँ पढ्न पनि पाउनु पर्यो र पढाउन पनि पाउनु पर्यो है, ती कुराहरू चाहिँ हाम्रो भनिरहेको हुन्छ। अर्को सेक्युरिटीको कुरा चाहिँ हाम्रो डाटाहरू लिक नगर्ने, जुन मान्छे हो उसले मात्र चलाउन पाउने। जस्तो मैले आफ्नो फोटो अपलोड गरेँ होइन, हुन त पब्लिकमै अपलोड गरेर हुन्छौँ, तर हामीले के गर्न पाइयो त, त्यसलाई एज अ हामीले पर्मिसनहरू मेन्टेन गर्न सक्नु पर्यो क्या। अर्थात् डिजिटल सेक्युरिटीले हामीले के कुरामा फोकस गर्छ भन्दाखेरि हाम्रो डिजिटल सिटिजनसिपको बेसिसमा चाहिँ हाम्रो डाटाहरूलाई सेक्युरिटी दिनु पर्यो क्या। मैले आफ्नो युजर नेम र पासवर्डबाट चाहिँ लगइन गरेँ भनेदेखि मैले आफ्नो फोटो हेर्न पाउनु पर्यो, कसैले आफ्नो युजर नेम र पासवर्डबाट चाहिँ मेरो प्राइभेट कुरा हेर्न नपाओस् क्या। त्यो हाम्रो डिजिटल सेक्युरिटीमा पर्छ। डिजिटल हेल्थ पनि छ। डिजिटल ल भनेको हाम्रो नियमको कुराहरू, हेल्थ भनेको डिजिटल हाम्रो के समस्या आउँछ, कुनै बेला पासवर्ड बिर्सिने होइन, कुनै बेला लगइन नहुने, कुनै बेला ह्याक हुने, त्यस्ता कुराहरू मेन्टेनेन्सका हाम्रो सबै डिजिटल हेल्थमा पर्छ। र लमा चाहिँ हाम्रो के नियमहरू होइन, कुन हामीले एज अ डिसिप्लिनहरू फलो गर्नुपर्ने हुन्छ, त्यो हाम्रो डिजिटल लमा पर्छ। मैले चाहिँ यो सोर्सबाट लिएको है, तपाईँहरूले यो साइटहरू भिजिट गर्न सक्नुहुन्छ कि डिजिटल सिटिजनसिप भनेको के हो र डिजिटल सिटिजनसिपमा चाहिँ हाम्रो के इलिमेन्ट हुनुपर्छ त। र म तपाईँहरूलाई एकचोटि अझै रिभाइज गरिदिन्छु। डिजिटल सिटिजनसिप भनेको चाहिँ एउटा हाम्रो
डिजिटल प्रुफ हो, जसले चाहिँ हाम्रो इन्टरनेटमा चाहिँ मलाई अरूसँग चाहिँ चिनाउनको लागि वा म को हो त, मेरो आइडेन्टिटी दिनको लागि चाहिँ युज गरिन्छ क्या। त्यसैलाई नै हामी के भन्छौँ त, डिजिटल सिटिजनसिप भन्छ हैन, जसका हाम्रो केही इलिमेन्टहरू छन्। अर्थात् त्यो डिजिटल सिटिजनसिप भइसकेपछि हामीले चाहिँ ती सबै यति हाम्रो फिचर भएको चाहिँ हुनु पर्यो क्या। अर्थात् यति सबै हाम्रो कामहरू गर्न सक्नु पर्यो हामीले यदि डिजिटल सिटिजनसिप हामीसँग छ भनेदेखि। नेक्स्ट आउँछ हाम्रो डिजिटल फुटप्रिन्ट। हेर्नु होला है, डिजिटलको बारेमा त मैले भनिराख्नु परेन, इलेक्ट्रोनिक। अर्को भनेको फुटप्रिन्ट। फुटप्रिन्ट भनेको के हो त, हाम्रो छाप हो क्या। जसरी हामी कुनै पनि ठाउँमा हिँड्छौँ नि, हिँडेपछि के हुन्छ त, हाम्रो पाइलाहरू देखिन्छ क्या हो। त्यसै गरी हामीले कम्प्युटरमा कसैको पनि कम्प्युटर चलायौँ, फिल्म हेरौँ, भिडियो हेरौँ, वा कसै कम्प्युटरबाट हामीले इन्टरनेट चलायौँ भनेदेखि त्यो सबै के हुन्छ त, हाम्रो एउटा डिजिटल फुटप्रिन्ट हुन्छ क्या। अर्थात् मैले चाहिँ यो कुरा चलाएको थियो भनेर एउटा चाहिँ हिस्ट्रीमा सेभ हुन्छ क्या। हेर्नु, थोरै चाहिँ फरक हुन्छ है हाम्रो डिजिटल फुटप्रिन्ट र नर्मल फुटप्रिन्टमा। नर्मल फुटप्रिन्ट भनेको चाहिँ हाम्रो एज हामीले हिँड्छौँ नि वा दौडिन्छौँ, कतै जान्छौँ, त्यसको पाइला देखिन्छ, ल यो मान्छे यहाँ गएको थियो, यो गरेको थियो। त्यसरी नै कम्प्युटरमा पनि हाम्रो एउटा फुटप्रिन्ट हुन्छ क्या, जसलाई हामी डिजिटल फुटप्रिन्ट भन्छौँ। यसले चाहिँ हामीलाई के कुरामा मद्दत गर्छ भन्दाखेरि, कुनै पनि मान्छेले मेरो कम्प्युटर चलायो भनेदेखि ल मैले यो कुरा चलाएको थिएँ हैन, कुनै पनि मान्छेले मेरो कम्प्युटरबाट चाहिँ यो काम गरेको थियो, यहाँ भिजिट गरेको थियो, यो साइटमा गएको थियो, यो डाउनलोड गरेको थियो, त्यो सबै कुराहरूको रेकर्ड राख्छ क्या। त्यसैलाई हामी के भन्छौँ त, डिजिटल फुटप्रिन्ट भन्छौँ। र डिजिटल फुटप्रिन्टबाट हामीले के गर्न सक्छौँ त, एउटा स्याडो वा छाया भनौँ न बनाउन सक्छौँ, जसले चाहिँ हामीले के कुरामा मद्दत गर्छ त, हामीले के कुराहरू युज गरेको थियौँ त्यो सबै ट्रेसिङ गर्छ। हाम्रो एक्टिभिटिजहरू, हामीले के गरेका थियौँ, हामीले के एक्सनहरू गरेको थियौँ, त्यो सबै कुराहरू हाम्रो के हुन्छ त, काहीँ न काहीँ सेभ भएर बस्छ क्या। त्यो सेभ सबै हाम्रो इन्टरनेटमा कुनै न कुनै डिजिटल डिभाइसमा चाहिँ बसिरहेको हुन्छ। तपाईँले ब्राउजर चलाउनु भएको छ भनेदेखि हाम्रो कम्प्युटरमा नि बस्छ, जसलाई हामी डिजिटल डिभाइस भन्छौँ। र उतापट्टि सर्भरमा पनि बस्छ कि ल यो मान्छेले यो कुरा चाहिँ चलाएको थियो भनेर हैन। त्यसै गरी हाम्रो नर्मल एज हामीले कम्प्युटर युज गरेर गेमहरू खेल्छौँ, भिडियोहरू खेल्छौँ, भिडियोहरू हेर्छौँ, गीतहरू सुन्छौँ। ती सबै काम गर्दाखेरि हामीले के काम गरेको थियौँ त, ती सबै कुराको रेकर्ड हाम्रो चाहिँ कम्प्युटरमा बसिरहेको हुन्छ क्या। त्यही नै हाम्रो के हो त, डिजिटल फुटप्रिन्ट हो क्या। अर्थात् हाम्रो डिजिटल छाप हो कि कम्प्युटरले यो देखायो, ल यो भन्दा पहिले मान्छेहरूले चाहिँ यो चलाएको थियो, मैले पनि चलाएको हुनसक्छु वा अरू कसैले पनि चलाएको हुनसक्छ है। र जति पनि तपाईँहरूले आजकल डिजिटल डिभाइसहरू चलाउनुहुन्छ, अनलाइन टेक्नोलोजीहरू चलाउनुहुन्छ, तपाईँहरूलाई थाहा त हुँदैन, तर जे कुरा हामीले चलाएको थियौँ नि त्यो सबैको डिजिटल फुटप्रिन्ट हाम्रो बसिरहेको हुन्छ है। तपाईँहरूले युट्युब चलाउनु भयो, तपाईँको मनमा के होला, ल युट्युब चलायो, मैले आफ्नो हिस्ट्रीबाट डिलिट गरेँ, त्यो तपाईँको कम्प्युटरमा मात्र डिलिट हुन्छ, तर त्यो अरू पनि ठाउँमा हाम्रो कुनै न कुनै डिभाइसमा, सर्भरमा चाहिँ हाम्रो बसिरहेको हुन्छ। ल यो मान्छेले यो चाहिँ यो दिन चलाएको थियो भनेर है। तपाईँहरूले पनि थाहा पाउनु भयो होला यो कुरा, किनकि आज तपाईँहरूले कम्प्युटरको भिडियो हेर्नु, भोलि पनि तपाईँहरूले युट्युबमा कम्प्युटरकै भिडियो देखाउँछ। र यदि तपाईँले चाहिँ जति पनि तपाईँहरूले क्यामेराहरू आफ्नो युज गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ हैन, ल्यापटपबाट इन्टरनेटहरू चलाउनुहुन्छ, यति बुझ्नु होला कि तपाईँले के कुराहरू चलाउनु भयो, के कामहरू गर्नुभयो, त्यो सबै हाम्रो काहीँ न काहीँ मोबाइलमा बसिरहेको हुन्छ क्या। तपाईँहरूले आफ्नो ब्याट्रीको युजेजहरू हेर्नुहुन्छ नि त, सिम्पल एक्जाम्पल है, त्यो ब्याट्री युजेजमा गएर के थाहा पाउन सक्छौँ कि हाम्रो कुन एप्लिकेसनले कति % ब्याट्री खायो त, त्यो सबै हामीले हेर्न सक्छौँ। त्यो किन भएको हो त, हामीले जे कुरा चलाएको छौँ नि त्यो सबै कुराको हाम्रो फुटप्रिन्ट काहीँ न काहीँ बसेको छ क्या। अर्थात् कम्प्युटरले थाहा पाउँदैछ कि यो मान्छेले यो कुराहरू चलाएको थियो हैन। जसरी हामी काहीँ जाँदाखेरि हाम्रो पाइलाहरू भेटिन्छ नि त, यो ठाउँमा गएको थियो, त्यसरी हामीले जुन एप्लिकेसनहरू ओपन गरेको हुन्छौँ नि त्यो सबै एप्लिकेसन हाम्रो फुटप्रिन्ट बसेको हुन्छ। ल यो एप्लिकेसन चलाएको थियो यो मान्छेले र यति बेरसम्म चलाएको थियो, त्यो सबै कुराहरू बसिरहेको हुन्छ।
हाम्रो डिजिटल फुटप्रिन्ट प्राय इन्भिजिबल हुन्छ है। यसो बाहिरबाट हेर्दाखेरि देखिँदैन क्या, पुरै सफा नै देखिन्छ। त्यही पनि हाम्रो कुनै न कुनै ठाउँमा बसिरहेको हुन्छ, धेरै वर्षसम्म बसिरहेको हुन्छ है। तपाईँहरूलाई सायद त्यो थाहा पनि पाउन सक्नुहुन्न। त्यस्तो हाम्रो हिडेनली चाहिँ बसिरहेको हुन्छ है। र डिजिटल फुटप्रिन्ट हाम्रो एज अ गुड र ब्याड दुवै पर्पजको लागि युज हुनसक्छ है। अब गुड पर्पजको कुरा गर्ने हो भनेदेखि हामीलाई राम्रो छ। जस्तो हाम्रो ब्याट्री सेभिङको लागि गर्न सक्यौँ। जस्तो हामीले चलायौँ होइन 1-2 घन्टा मोबाइल, अब ब्याट्री गएर हेर्छौँ, ल अचानक ब्याट्रीको चार्ज घट्यो। चार्ज त घट्यो, तर हामीले के कुरामा भिजुअलाइज गर्न सक्छौँ कि गएर हाम्रो सेटिङमा कि ल यो एप्लिकेसनले यति ब्याट्री खाएको रहेछ, यो एप्लिकेसन हाम्रो ब्याकग्राउन्डमा यसरी चाहिँ आफै चलिरहेको रहेछ भनेर। त्यो सबै हामीले डिजिटल फुटप्रिन्टबाट के गर्न सक्छौँ त, त्यो ब्याकग्राउन्डमा चलेको अननेसेसरी एपहरूलाई हामीले चाहिँ डिसेबल गर्न सक्न पायो होइन। र यसको अब ब्याड पर्पज के हुनसक्छ भन्दाखेरि कति हाम्रो प्राय बिजनेसतिर धेरै युज भएका हुन्छन्। कसरी युज गरिन्छ भन्दाखेरि ल यो मान्छेले यो वेबसाइट चाहिँ चलायो भनेर थाहा पाउँछ उनीहरूले एडहरू हामीलाई दिन्छन् क्या। हुन त एड दिनु राम्रो कुरा पनि हो, हामीलाई चाहिने कुराकै एड दिन्छन्, तर यी सबैको हाम्रो एज अ नराम्रो पनि हो। किनकि हामीले के कुरा चलाइरहेको छौँ, हामी कहाँ भिजिट गरिरहेको छौँ, त्यो सबै कुरा अरूले थाहा पाउनु भनेको धेरै नराम्रो कुरा हो है। यसरी चाहिँ हाम्रो डिजिटल फुटप्रिन्टको चाहिँ यो ब्याड पर्पज हुनसक्छ होइन। र त्यसबाटै हामीलाई चाहिँ धेरै एज अ एट्याकहरू पनि आउन सक्छन्, कतिले हामीलाई फसाउनु पनि सक्छन्। जस्तो हाम्रो कुनै एउटा मान्छेले के थाहा पायो भन्दाखेरि म चाहिँ डेली युट्युब भिजिट गर्छु, जस्ट एक्जाम्पल। डेली कतिजनाले हाम्रो फेसबुक त सबैले भिजिट गर्छन् हो, यति बजेदेखि यति बजेसम्म भिजिट गर्छ भनेर नै थाहा पायो। उसले के गर्न सक्छ त हाम्रो धेरै डाटाहरू चाहिँ चोरेर लान सक्छ क्या। किनकि उसले चाहिँ हाम्रो एउटा फेक वेबसाइट बनाएर चाहिँ हामीलाई फसाउन सक्छ क्या। किनकि उसलाई थाहा छ म फेसबुक नै चलाउँछु, यति बजेदेखि यति नै चलाउँछु, अनि उसले त्यो सबै हाम्रो फुटप्रिन्टबाट के पत्ता लगाउन सक्छ त, ल यो मान्छे यति बजेदेखि यतिसम्म चलाउँछ, यसले यही वेबसाइट चलाउँछ, यसलाई चाहिँ फसाम भनेर चाहिँ सोचेर चाहिँ हामीले एज त्यसले एट्याकहरू गर्न सक्छ है। हेर्न सक्नुहुन्छ हाम्रो डिजिटल फुटप्रिन्ट चाहिँ जुनसुकै एप्लिकेसन बस्न सक्छ। तपाईँको फेसबुकमा होइन, हाम्रो वाट्सएप भयो, स्काइप भयो, ट्विटर भयो, स्न्यापच्याट भयो, गुगल प्लस होइन, हाम्रो विकिपेडिया, एप्पल छ, लिङ्कडिन छ, इन्स्टाग्राम छ, युट्युब छ, यी सबै ठाउँमा हाम्रो चाहिँ डिजिटल फुटप्रिन्टहरू बस्न सक्छ क्या। अर्थात् हामीले के भिजिट गरेका थियौँ र कहिले भिजिट गरेका थियौँ त्यो सबै कुरा बस्छ है। नभए त तपाईँहरूले हेर्नु होला, तपाईँहरूले स्काइपबाट वा हाम्रो वाट्सएपबाट कसैलाई फोन गर्नुहुन्छ नि, त्यो कहिले फोन गर्नुभएको थियो, कति मिनट गर्नुभएको थियो र कुन मान्छेलाई गर्नुभएको थियो, त्यो सबैको रेकर्ड बस्छ क्या। हुन त हाम्रो लागि राम्रो हो त्यो रेकर्ड बस्नु भनेको। त्यो रेकर्ड बस्नु नै के हो त, डिजिटल फुटप्रिन्ट हो क्या। अर्थात् हामीले यो फोन गर्ने एप्लिकेसन चलाएको थियौँ, यति घन्टा कुरा गऱ्यौँ, यो मान्छेसँग कुरा गऱ्यौँ, यसो हेर्दाखेरि डिटेल देखियो क्या, तर त्यो वास्तवमा हाम्रो डिजिटल फुटप्रिन्ट हो है। ठिक छ, ल चित्र हेरेर पनि तपाईँहरूले चाहिँ धेरै कुरा बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। र कुनै पनि डिजिटल डिभाइसमा हाम्रो एकजनाको फुटप्रिन्ट मात्र होइन, धेरैजनाको फुटप्रिन्ट हुन्छ। जस्तै युट्युब सर्भरकै कुरा गरौँ न, तपाईँ एकजनाले मात्र युट्युब चलाउनुहुन्छ त, चलाउनुहुन्न नि, हजारौँ करोडौँ मान्छेले चलाउँछ नि। जुन मान्छेले युट्युब चलाएका छन् ती सबैको फुटप्रिन्ट हाम्रो कहाँ बसिरहेको हुन्छ त, युट्युब सर्भरमा। तपाईँले थाहा पाउनु भएको छ कि छैन? जस्तो तपाईँले कुनै पनि भिडियो आधी प्ले गरेर क्लोज गर्नु, फेरि ओपन गर्दाखेरि के हुन्छ त, त्यो भिडियो आधीबाट रिज्युम हुन्छ क्या, सुरुबाटै प्ले हुँदैन। किन भएको हो त, त्यहाँनिर हाम्रो डिजिटल फुटप्रिन्ट छ कि ल यो मान्छेले चाहिँ यति बेलासम्म चलाएको थियो हो, वा प्ले भइसकेको भिडियोहरूमा तल रातो लाइन देखाउँछ क्या, ल यति चाहिँ हेरिसकेको छ भनेर। त्यो के भएको हो त, हाम्रो फुटप्रिन्ट बसेको हो क्या। ल अर्थात् हामीले यो भिडियो हेरिसकेका छौँ र यतिसम्म हेरिसकेका छौँ भनेर त्यो डिटेल बस्या हो क्या। ल यो इमेजहरू चाहिँ यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँहरूले। र अब हामी जानौँ कि कुन कन्टेन्टहरूलाई, कुन कुराहरूलाई चाहिँ हामीले डिजिटल फुटप्रिन्टको रूपमा लिन सक्छौँ है, किनकि जरुरी छ नि त। न त डिजिटल फुटप्रिन्ट भन्यौँ, तर एज अ केलाई चाहिँ हामीले एज अ फुटप्रिन्टको रूपमा समेट्ने त, त्यो कुराहरू पनि त आउँछ नि त होइन। जस्तो तपाईँहरूले कुनै पनि पोस्टहरू
फोटोहरू भिडियोहरू अपलोड गर्नुहुन्छ नि सोसियल मिडियामा, त्यो सबै हाम्रो डिजिटल फुटप्रिन्ट हो। अब फेसबुक, इन्स्टाग्राम, स्न्यापच्याट, ट्विटर अरू पनि धेरै छन्, जुनसुकै तपाईँहरूले चाहिँ सोसियल मिडियामा पोस्ट गर्नु है, त्यो सबै हाम्रो डिजिटल फुटप्रिन्ट हो क्या। किनकि त्यहाँनिर हाम्रो सबै कुराहरूको रेकर्ड बस्छ। ल यो मान्छेले फोटो अपलोड गर्यो, स्टेटस लेख्छौँ, भिडियो अपलोड गर्छौँ होइन, त्यो सबै देखाउँछ कि ल यो मान्छेले गर्यो। त्यति मात्र होइन, कहिले गऱ्यौँ त हामीले, आजको डेट कति हो त्यो देखाउँछ। डेट मात्र होइन, टाइम पनि देखाउँछ क्या। त्यस्ता सबै कुराहरूको रेकर्ड बस्छ क्या हाम्रो सोसियल मिडियामा। ती सबै हाम्रो डिजिटल फुटप्रिन्टहरू। र जति पनि हामीले अनलाइन फर्महरू भर्छौँ नि, आफ्नो नाम होइन, एड्रेस, फोन नम्बरहरू हालेर, त्यो सबै पनि हाम्रो के हो त डिजिटल फुटप्रिन्ट हो क्या। किनकि त्यहाँनिर हामीले इमेल त हाल्छौँ, ल प्राय ठाउँमा हाम्रो इमेल सोधिरहेको हुन्छ, त्यो इमेल सबै फिलअप गरेर जब हामीले सबमिटमा थिच्छौँ नि, ल हो थिचिसकेपछि चाहिँ हाम्रो फुटप्रिन्ट बस्छ। ल यो मान्छेबाट चाहिँ इमेल आएको रहेछ होइन, यति बजे पठायो, यति गते पठायो, त्यो सबैको हाम्रो फुटप्रिन्ट चाहिँ बसिरहेको हुन्छ, हाम्रो कुकिजहरूमा बसिरहेको हुन्छ है। त्यसै गरी हाम्रो वेबसाइटमा जुन हामीले चलाइरहेको हुन्छौँ त्यहाँ पनि कुकिजहरू बस्छ। त्यसै गरी हाम्रो एप्लिकेसनमा पनि हाम्रो जुन जियोलोकेसनहरू हुन्छन् त्यो सबैमा पनि हाम्रो फुटप्रिन्टहरू बसिरहेको हुन्छन् क्या। तपाईँले थाहा पाउनु भएको छ कि छैन, जस्तो कुनै पनि वेबसाइटमा क्लिक गर्नु, धेरै कुराहरू भिजिट गर्नु क्या। जस्तो तपाईँले वेबसाइटमा गएर चाहिँ ल्यापटप सर्च गर्नु होला, भोलि आएर त वेबसाइटमा फेरि जानु, आफै ल्यापटपहरू मात्र देखाउँछ क्या। त्यो किन भएको हो त? त्यो वेबसाइटमा हाम्रो डिजिटल फुटप्रिन्ट बसेको छ कि ल यो मान्छे वेबसाइटमा आएपछि चाहिँ ल इलेक्ट्रोनिक पार्टहरू मात्र खोज्ने रहेछ, र इलेक्ट्रोनिक पार्टमा पनि हाम्रो यसको चाहिँ ल्यापटपतिर मात्र फुटप्रिन्ट छ। ले ल्यापटप मात्र हेर्छ, अरू हेर्दैन। कसैले मोबाइल मात्र हेर्ला उसको मोबाइलतिर पठाउँछ, कसैले हाम्रो वेबसाइटमा गएर खाना मात्र हेर्छ, उसको फुटप्रिन्ट चाहिँ गएर खानातिर पर्छ क्या डिजिटल्ली। अनि वेबसाइट बनाउनेले थाहा पाउँछ, ल यो मान्छेले चाहिँ हाम्रो वेबसाइटको खानातिर मात्र भिजिट गरेर रहेछ, खानेकुरातिर मात्र यसको फुटप्रिन्ट छ, उसलाई चाहिँ मोबाइल देखाएर केही पनि काम छैन भनेर चाहिँ हामीले चाहिँ यसरी कस्टमरको रिक्वेस्टहरू पुरा गर्नको लागि होइन, उसलाई चाहिँ हाम्रो एज इन्भल्भ गराउनको लागि के गरिरहेको हुन्छ त हाम्रो डिजिटल फुटप्रिन्टहरू युज भइरहेको हुन्छ है। नेक्स्ट आउँछ हाम्रो साइबर बुलिङ, जुन चाहिँ हामीले जानिराख्न एकदमै धेरै जरुरी छ है। यो नजानी नहुनुपर्ने कुरा हो। नेक्स्ट छ हाम्रो साइबर बुलिङ होइन, र टपिकबाट एकदमै हाम्रो क्लियर मिनिङ आउँछ है। साइबर भनेको हाम्रो इन्टरनेट वा टेक्नोलोजीसँग रिलेटेड भइहाल्यो। बुलिङ भनेको त्यही हाम्रो कसैलाई गाली गर्नु, झगडा गर्नु, धम्क्याउनु होइन, त्यो गलत व्यवहार गर्नु, त्यो सबै कुराहरू हाम्रो बुलिङमा पर्छन् है। त्यसकारण हाम्रो यो साइबर बुलिङलाई अर्को टर्मिनोलोजिसबाट साइबर ह्यारेसमेन्ट पनि भनिन्छ क्या। अरूलाई दुःख दिनु हो क्या होइन, अरूलाई चाहिँ हाम्रो पीडा दिनु हो, अरूलाई नराम्रो भन्नु हो क्या। साइबर बुलिङमा चाहिँ के गरिन्छ भन्दाखेरि, यदि कुनै पनि मान्छेले चाहे केटा होस् वा केटी, यदि कसैलाई चाहिँ हाम्रो इन्टरनेटको मद्दतले वा डिजिटल्ली चाहिँ कसैलाई गाली गर्छ, धम्की दिन्छ, उसको बारेमा नराम्रो भन्छ, तिमी मोटो छौ, तिमी नराम्रै छौ, तिमी राम्रो होइन, तिम्रो कोही पनि साथी छैन, तिमी लुजर हौ, यसरी अरूलाई दुःख दिनु, यसरी उसलाई मन नपर्ने कुराहरू भन्नु भनेको हाम्रो साइबर बुलिङ हो, जसलाई हामी साइबर ह्यारेसमेन्ट भन्छौँ। यो चाहिँ हाम्रो केटी मान्छेमा पनि हुनसक्छ र केटा मान्छेमा पनि हुनसक्छ। अर्थात् केटीले केटालाई वा केटाले केटीलाई नै भन्नुपर्ने हुन्छ भन्ने छैन है। केटीहरूलाई पनि गरिरहेको हुन्छ यो साइबर बुलिङ, नराम्रो भन्ने, गाली गर्ने, र केटीहरूले केटालाई पनि भनिरहेको हुन्छ। त्यसकारण यति बुझ्नु कि साइबर बुलिङमा हाम्रो कुनै पनि मान्छेले, चाहे केटा होस् वा केटी, र अर्को कुनै पनि मान्छे, त्यो पनि केटा होस् वा केटी, यदि इन्टरनेटको मद्दतबाट वा डिजिटल्ली कसैलाई गाली गर्छ, दुःख दिन्छ, उसको बारेमा नराम्रो कुरा भन्छ भनेदेखि त्यो चाहिँ हाम्रो साइबर बुलिङ वा साइबर ह्यारेसमेन्ट भनेर भनिन्छ। यो टर्म लेख्नु त। र प्राय हाम्रो यो साइबर बुलिङ चाहिँ टिनेजरहरूमा धेरै भएको पाइन्छ। एज हाम्रो बुढापाकाहरूमा होइन, धेरै उमेर ढल्केकोमा चाहिँ हाम्रो पाइँदैन। तर जुन हाम्रो टिनेजर भर्खरका हाम्रो एज भाइ बहिनीहरू
वा एज हाम्रो जवान भनौँ यङ जेनेरेसनमा सबैभन्दा बढी पाइएको छ है यो साइबर बुलिङको केसेसहरू। लगभग साइबर बुलिङ नगरेको मान्छे नै हुँदैन नि, सबैले गरेकै हुन्छन्। ठिक छ ल। र साइबर बुलिङ गर्नको लागि हामीले थुप्रै टेक्नोलोजीहरूको युज गरिरहेको हुन्छन्। तपाईँहरूलाई थाहा छ, हाम्रो सेलफोन भयो, मोबाइल भयो, स्मार्टफोन, कम्प्युटर, ट्याब्लेट, ल्यापटप जस्ता थुप्रै डिभाइसबाट गर्न सकिन्छ है। तपाईँहरूले चाहिँ नगर्नु होला। त्यसै गरी हाम्रो यो मोबाइल फोन, कम्प्युटर, ल्यापटप, ट्याब्लेट, हाम्रो आइप्याडबाट गर्न त गर्छौँ, त्यो त हाम्रो एउटा नर्मल टेक्नोलोजी भयो क्या, एउटा हाम्रो डिभाइसहरू भयो। तर त्यसबाट चाहिँ कुन कुन तरिकाले हाम्रो साइबर बुलिङ गर्न सकिन्छ त? जस्तो हामीले कसैले एसएमएस पठाएर, म्यासेज पठाएर होइन, वा कुनै एपबाट चाहिँ हामीले नराम्रो कमेन्ट गरेर होइन, वा कसैलाई फोन कल गरेर, कुनै पनि हाम्रो फर्म वा अनलाइन ठाउँमा चाहिँ कसैलाई गाली गर्छौँ। त्यति मात्र होइन है, हाम्रो फोन, टेक्स्ट, म्यासेजमा मात्र होइन कि कहिलेकाहीँ हामीले गेम खेल्ने बेला पनि गाली गर्छौँ, नराम्रो कुराहरू बोल्छौँ हो, वा अनलाइन क्लासमा हामीले अरूलाई हेप्छौँ नि, ती सबै कुराहरू हाम्रो साइबर बुलिङमा पर्छन्। यतिसम्म कि तपाईँहरूलाई टिचरले अनलाइनमा कसैले नराम्रो बोल्नुभयो वा नराम्रो गाली गर्नुभयो भनेदेखि त्यो पनि साइबर बुलिङ हो है। तपाईँहरूले आफ्नो प्यारेन्ट्सहरूलाई वा एज अ हाम्रो टेक्नोलोजी जानेको मान्छेलाई भन्नु होला है कि मलाई चाहिँ सरले इन्टरनेटमा यस्तो नराम्रो कुरा भन्नुभयो हो, यसरी चित्त दुखाउने कुराहरू मलाई म्यासेज गर्नुभयो, त्यो सबै हाम्रो केमा पर्छ त? साइबर बुलिङमा पर्छ है। ठिक छ ल। हेर्न सक्नुहुन्छ, जस्तो हाम्रो यो बहिनीलाई के भएको छ त, सबैजनालाई नराम्रो भनिरहेछन्, तिमी मोटी छौ, तिमी नराम्री छौ, तिमीलाई कसैले मन पराउँदैन, तिमी केही गर्न सक्दैनौ, लुजर हो, तिम्रो कोही पनि साथी छैन भनेर भन्दैछ हो। यो पनि के हो त? साइबर बुलिङ हो। अब भन्ने काम हाम्रो कुनै भाइले पनि गर्न सक्छ, वा धेरै केसमा हाम्रो चाहिँ गर्ल्सहरूलाई गर्ल्सले नै भनिरहेको हुन्छ। हाम्रो मोबाइलबाट पनि फोन वा म्यासेज गरेर भन्छन्, र कति ठाउँमा त हाम्रो ल्यापटपबाट पनि भनिरहेका हुन्छन् हो। त्यस्तो डराउनु पर्दैन। र यस्तो समस्याहरू हाम्रो बहिनीहरूले मात्र होइन, भाइहरूले नै भोग्नु परिरहेछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, तिमी मूर्ख हो, मोटो हो होइन, तिमी कामै नलाग्ने, तिमीले केही गर्न सक्दैनौ भनेर यस्ता सबै कुरा भन्नु भनेको हाम्रो केमा पर्छ त? साइबर बुलिङमा। टेन्सन नलिने होला, यसरी हातै निस्किएर त आउँदैन मोबाइलबाट। तर यो चित्रले के भनिरहेछ भन्दाखेरि, यदि मोबाइलको मद्दतले कसैले यस्तो गर्यो भनेदेखि त्यो हाम्रो साइबर बुलिङ हो। ल, यो सबै फोटोहरू तपाईँहरूले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है त। र जति पनि हाम्रो अहिले साइबर बुलिङ भइरहेको छ, जानौँ न त हामी कुन कुन ठाउँमा सबैभन्दा बढी भइरहेको छ है। र नम्बर 1मा चाहिँ हाम्रो सोसल मिडिया। अहिलेसम्ममा हाम्रो सबैभन्दा बढी साइबर बुलिङ हुने ठाउँ भनेको सोसल मिडिया रहेको छ, जहाँ चाहिँ हाम्रो सोसल मान्छेहरू कनेक्ट हुन्छन्। जस्तो हाम्रो फेसबुक भयो, इन्स्टाग्राम, स्न्यापच्याट, ट्विटर, लिङ्कडिन होइन, त्यस्ता थुप्रै हाम्रो सोसल प्लेटफर्ममा चाहिँ कनेक्ट भएर एकले अर्कालाई साइबर बुलिङ गरेको पाइन्छ। ठिक छ ल। तर तपाईँहरू चाहिँ आजबाट नगर्नु होला है, नत्र भए पढेको नपढेको एउटै हुनेछ। अर्को हाम्रो म्यासेजिङमा होइन, वा नर्मल हामी फोन गर्छौँ नि, फेसबुकबाट त हुन्छ, कति मान्छेहरूले चाहिँ फोन गरेर होइन, वा हाम्रो सिम कार्डबाट म्यासेज गरेर पनि धेरै नराम्रो कुराहरू भनिरहेको हुन्छन्। त्यो पनि हाम्रो साइबर बुलिङ नै हो है। र त्यति मात्र होइन, हाम्रो नर्मल एसएमएस र सोसल मिडियाका हाम्रो फोटोहरू, भिडियोहरू हालेर होइन, हाम्रो इन्टरनेटको म्यासेजबाट, इमेलबाट, एप्लिकेसनहरूबाट पनि यदि कसैले हाम्रो बारेमा नराम्रो भन्छ, हामीलाई कसैले धम्की दिन्छ भनेदेखि त्यो सबै हाम्रो साइबर बुलिङमा हुन्छ। र 4वटा मेन ठाउँ हाम्रो के भयो त? एउटा त सोसल मिडिया, जहाँ हामीले फोटोहरू, भिडियोहरू हालेर हामीलाई नराम्रो भनिरहेको हुन्छन्, वा एज अ युट्युब भयो। र अर्को त्यस्तै गरी चाहिँ हामीलाई चाहिँ कसैले फोनबाट कल गरेर म्यासेज पठाएर पनि गर्न सक्छ। त्यसै गरी हामीलाई इन्स्ट्यान्ट म्यासेजबाट पनि गर्न सक्छ होइन। अब म्यासेजिङ हामीलाई नर्मल फोनबाट पनि गर्न सक्छ, वा हाम्रो फेसबुक, इन्स्टाग्रामबाट पनि हामीलाई गर्न सक्छ। अर्को भनेको इमेलबाट पनि धेरै भइरहेको हुन्छ। र प्राय हाम्रो ठुल्ठुलो जति पनि धम्कीहरू आउँछन् पैसासँग रिलेटेड, प्राय हाम्रो सोसल मिडिया र एसएमएसबाट होइन है, इमेलबाटै आइरहेको हुन्छ।
र यी सबै कुराहरू मैले चाहिँ यो साइटबाट लेखेको है। तपाईहरुले पनि साइट गएर भिजिट गर्न सक्नुहुन्छ। तर त्यति टाइम किन दिनु जब मैले चाहिँ थुप्रै टाइम लाएर चाहिँ मैले चाहिँ फिल्टर गरेर सबै लेखिसकेको छु। ल अब हामी जानौं कि साइबर बुलिङको एक्जाम्पलहरु के हुन सक्छन् त। ल हामीले माथि जान्यौं कि हामीलाई फेसबुकमा हैन त्यसैगरी फोन गरेर इन्स्टाग्राममा युट्युबमा इमेलबाट चाहिँ हामीलाई कसैले साइबर बुलिङ गर्न सक्छ। तर साइबर बुलिङ हामीलाई कुन तरिकाले गर्न सक्छ त त्यो कुरा त बुझ्नु पर्यो नि। एउटा त हामीले मेसेज पठाएर गर्न सक्छ हो, अर्को भनेको फोन गरेर मेसेज पठाएर इमेलबाट हैन, र हामीले कसैले पर्सनली पनि गर्न सक्छ वा ग्रुपहरु मिलेर पनि गर्न सक्छ। कुनै बेला हेर्छौं नि हामी ग्रुपमा हामीलाई धेरै जनाले हेपिराको हुन्छन् अनलाइनमा हो, त्यसरी पनि साइबर बुलिङ गर्न सक्छ वा कुनै फोरममा कुनै वेबसाइटमा हो। अर्को भनेको हाम्रो गेमिङमा पनि है, अनलाइन हामी गेम खेल्छौं नि हैन, हाम्रो सबैभन्दा बढी चलेको पबजी, त्यसैगरी हाम्रो फ्री फायर, क्ल्याश अफ क्ल्यान, यी सबैमा पनि हाम्रो धेरै जनाले अफेन्सिभ मेसेजहरु गरिरहेको हुन्छन्, गाली गरिरहेको हुन्छन्। त्यो सबै हाम्रो साइबर बुलिङमा पर्दछ है। अर्को चाहिँ हाम्रो चाहिँ साइबर बुलिङमा अर्को कसरी हुन सक्छ भन्दाखेरि कुनै पनि मान्छेको बारेमा वा धेरै फेमस हैन धेरै राम्रो मान्छेको बारेमा चाहिँ यदि कसैले गसिपहरु गर्छ, काम नलाग्ने हल्लाहरु हैन यतिकै गफहरु गर्दै हिँड्छ र उसको बारेमा हाम्रो केही नराम्रो सिक्रेटहरुको हल्ला गर्दै हिँड्छ भनेदेखि त्यो पनि हाम्रो साइबर बुलिङ हो। जस्तै हामी हेर्छौं नि हिरो हिरोइनको एफेयर को बारेमा हैन, उनीहरुको त्यस्तै हाम्रो एज अ लभ सबको बारेमा हल्ला भइराको हुन्छन्, त्यो सबै हाम्रो साइबर बुलिङ नै हो है। अर्को भनेको साइबर बुलिङ भनेको हाम्रो कसैले फेक एकाउन्ट बनाएर फेसबुकको होस् वा इन्स्टाग्राम हाम्रो त्यसैगरी स्न्यापच्याट, ट्विटर वा लिंक्डइन त्यसरी फेक एकाउन्ट बनाएर यदि कसैले हामीलाई नराम्रो कुरा भन्छ भनेदेखि फेक एकाउन्ट बनाएर हामीलाई मेसेज गर्छ भनेदेखि त्यो पनि साइबर बुलिङ हो है। त्यो पनि हाम्रो साइबर बुलिङमा पर्दछ। अब हामी जान्ने छौं नेक्स्ट भनेको साइबर ल। र साइबर ललाई हाम्रो धेरै नामबाट पनि चिनिने गर्दछ है। जस्तै यसलाई हाम्रो डिजिटल ल पनि भनिने गर्दछ, कपीमा लेख्नु होला है सबैजना। त्यसैगरी यसलाई हाम्रो इन्टरनेट ल पनि भनिन्छ, किनकि साइबर ल हाम्रो इन्टरनेट चलाउने बेला युज हुन्छ र त्यो इन्टरनेट सबै हामीले जति पनि चलाउँछौं डिजिटल डिभाइसबाट चलाउँछौं के। त्यसकारण साइबर ललाई डिजिटल ल वा इन्टरनेट लको नामबाट पनि चिनिन्छ। यो कुरा बुझ्नु भयो हैन। अब हामी जानौं कि साइबर ल भनेको के हो र किन युज गरे है। हुन त धेरै मान्छेले के भन्छन् भन्दाखेरि साइबर ल युज गर्नुको मेन कारण के हो त, गलत गर्ने मान्छेहरुलाई चाहिँ पनिशमेन्ट दिनु हो के, वा सजाय दिनको लागि चाहिँ बनाइएको हो भनेर चाहिँ भन्छन्। तर वास्तवमा त्यस्तो हैन। हुन त हो जसले गल्ती गरिरहेको छ उले सजाय पाउनै पर्ने हुन्छ, उले पनिशमेन्ट पाउनै पर्ने हुन्छ। तर वास्तवमा साइबर लको मेन मोटिभ चाहिँ एउटा मात्र छ, एउटा नियम बनाइदिने ताकि त्यो नियम कसैले नतोडोस्, सबैजना हाम्रो के होस् त सुरक्षित भएर चाहिँ बसोस् के। इन्टरनेट चलाउने बेला कसैले कसैको केही नबिगारोस्, सबैजना चाहिँ खुसी भएर आफ्नो टाइम सेभिङ गरोस्, आफ्नो काम आरामले गरोस्, त्यसको लागि बनाइएको हो के, ताकि हाम्रो डिजिटल डिभाइसबाट कुनै पनि गलत काम नहोस्। यो मोटिभको लागि चाहिँ बनाइएको है साइबर ल। तैपनि यति नियम बनाउँदा पनि धेरै मान्छेले त्यो नियमहरु ब्रेक गरिरहेको हुन्छन्, त्यो रुलहरु त्यो लहरु ब्रेक गर्छन् र ब्रेक गर्नेले के गर्छन् त पनिशमेन्ट पाउँछन् हो। यो मोटिभ चाहिँ हो है। तर गलत गर्नेलाई नै सजाय दिनको लागि चाहिँ बनाएको चाहिँ हैन है। मेन मोटिभ भनेको चाहिँ कसैले गलत नगरोस्, त्यसको लागि एउटा लिमिट तोकिएको हो कि ल यस्तो चाहिँ गर्नु हुँदैन भनेर। कसैले गर्यो भने के गर्ने त, ल उले नियम तोड्यो भनेदेखि यो सजाय दिने भनेर चाहिँ साइबर लमा राखिएको हुन्छ। र यो सबै हाम्रो मेसिनरी ल हो के, अर्थात् मेसिनको मद्दतले डिजिटल डिभाइसले कुनै पनि गल्ती गरियो भनेदेखि त्यसको लागि बनाइएको हो है। र साइबर लले चाहिँ हाम्रो इन्टरनेटमा जति पनि युजर छन् त्यो सबैलाई चाहिँ लिगल प्रोटेक्सन दिनको लागि बनाइएको हो क्या। कतिलाई अचम्म लाग्छ
के साइबर लले लिगल प्रोटेक्सन दिन्छ त? अभियस हो, दिइहालिन्छ नि। यदि कसैले नियम राखिदिएको छ, त्यो नियमले नतोड भनेको छ भनेदेखि प्रोटेक्सन त भइहाल्यो नि। यदि कसैले पनि नियम तोडेन, कसैले पनि हाम्रो अरू कसैको केही बिगारेन भनेदेखि त सबै सेफ भइहाल्यो नि। हो, त्यो मोटिभले चाहिँ हाम्रो साइबर ल बनाएको है। र साइबर ल हाम्रो वर्ल्डमा हेर्ने हो भनेदेखि फर्स्ट टाइम हाम्रो CFFA, जसलाई हामी एज अ फुल फर्म कम्प्युटर फ्रड एन्ड एब्युज एक्ट भन्छौँ, हाम्रो CFFA ले चाहिँ निकालेको थियो। र यो लगभग हाम्रो वर्ल्डमा फर्स्ट टाइम 1986 मा भएको थियो। हेर्न सक्नुहुन्छ कति पहिले भएको थियो। तर नेपालमा अलि ढिला नै आएको थियो है। नेपालमा चाहिँ हाम्रो 15 सेप्टेम्बर 2004 मा आएको थियो। एज अ नेपाली डेटामा हेर्ने हो भनेदेखि 2061 भाद्र 30 गते, लगभग हाम्रो त्यही 17-18 वर्ष हुन लाग्यो हैन हाम्रो साइबर र नेपालमा आएको। साइबर ल भनेको चाहिँ नडराउनु होला। सिम्पली इन्टरनेट चलाउने बेला हामीले कुन नियमहरू फलो गर्नुपर्ने हुन्छ र कुन नियमको हामीले भित्र बसेर हैन चाहिँ हामीले आफ्नो कामहरू गर्नुपर्ने हुन्छ, त्यो कुराको चाहिँ हाम्रो एउटा सीमा तोक्दिन्छ क्या, एउटा लिमिट राखिदिन्छ। ल यति काम गर्न पाइयो, तर यो काम गरेमा चाहिँ हाम्रो त्यो सबै लको एगेन्स्ट हुनेछ, त्यो सबै हाम्रो क्राइम हुनेछ भनेर चाहिँ राखिएको हुन्छ क्या। ल अब नेक्स्ट टपिक चाहिँ हाम्रो ICT पोलिसी। ICT भनेको त तपाईहरुले बुझिसक्नु भएको छ, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, जसको मद्दतबाट चाहिँ हामीले एक ठाउँमा भएको इन्फर्मेसन अर्को ठाउँमा पुर्याउन सक्छौं बाइ युजिङ कम्युनिकेसन टेक्नोलोजी। नर्मल IT मा चाहिँ हाम्रो इन्फर्मेसनको कुराहरू मात्र हुन्छ म्यानेज गर्ने हैन, तर हाम्रो ICT मा इन्फर्मेसन म्यानेज गर्ने मात्र होइन क्या, कि कसरी हामीले एक ठाउँमा भएको इन्फर्मेसन अर्को ठाउँमा सेन्ड पनि गर्ने वा कम्युनिकेसन गर्नको लागि युज गर्ने त हो। त्यसैले हामी एज ICT भन्छौं। र नेपालमा चाहिँ हाम्रो अहिले ICT पोलिसी 2072 चलिरहेको छ र यसमा हाम्रो धेरै नियमहरू राखिएको छ है ICT सँग रिलेटेड, कि कसरी हामीले कन्ट्रीको डेभलपमेन्टमा चाहिँ ICT को पोलिसीहरू चाहिँ युज गर्न सक्छौं भन्ने कुराहरू चाहिँ यसमा राखिएको छ। र ICT पोलिसी जुन हाम्रो नेपालमा छ नि, त्यो नेपालमा हाम्रो एकदमै राम्ररी युटिलाइज हुन सकेको छैन क्या, किनकि हाम्रो नेपालमा त्यस्तो राम्रो IT को अहिले डेभलपमेन्ट भएको छैन, हुने क्रममा नै छ। किनकि अरू कन्ट्रीको कम्पेरिजन हाम्रो नेपालमा चाहिँ टेक्नोलोजीको डेभलपमेन्ट एकदमै पछाडी भएको हो क्या। तर त्यति पछाडी पनि डेभलपमेन्ट हुँदा हुँदै नेपाल अहिले हाम्रो थोरै समयमै धेरै चाहिँ गरिसकेको छ है एज अ डेभलपमेन्ट। त्यही पनि हाम्रो सोचे जस्तो चाहिँ युटिलाइजेसन हुन सकेको चाहिँ छैन है। र ICT पोलिसीमा चाहिँ के गरिएको थियो भन्दाखेरि नेपालमा जति पनि हाम्रो कामहरू भइरहेको छन् गभर्नमेन्टका कामहरू, त्यो सबैले हाम्रो ICT बाट गर्नको लागि चाहिँ ह्युमन रिसोर्सहरूलाई चाहिँ कसरी ट्रेनिङ दिने हैन, कसरी तिनीहरूलाई स्किल बनाउने, कसरी हाम्रो एउटा राम्रो म्यान पावर डेभलप गर्ने भन्ने कुराहरू छन्। र जुन हाम्रो मोडर्न टेक्नोलोजीको डेभलपमेन्ट छ नि, जुन हाम्रो अहिले नेपालमा ICT को डेभलपमेन्ट भइरहेको छ, यो चाहिँ हाम्रो टेलिकम्युनिकेसन एक्ट अफ 2053 बाट सुरु भएको हो क्या। अर्थात् नेपालमा नि हाम्रो ICT लाई युज गरेर हाम्रो कन्ट्रीलाई डेभलप गर्नुपर्छ भन्ने कुराहरू चाहिँ टेलिकम्युनिकेसन एक्ट 2053 अर्थात् 1997 बाट चाहिँ भएको हो है। त्यो एउटा हाम्रो एक्ट भन्ने रुल छ। तर हाम्रो मेजर जति पनि टेक्नोलोजीहरू चेन्जेस आयो नि, जति पनि हाम्रो कन्ट्रीमा डेभलपमेन्ट भयो टेक्नोलोजीहरूको, त्यो सबै प्राय हाम्रो कतिमा भएको हो त IT पोलिसी 2057 ले गर्दाखेरि भएको हो क्या। सुरुवात चाहिँ हाम्रो टेलिकम्युनिकेसन एक्ट 2053 मा सुरु गरियो, तर 2053 मा चाहिँ हाम्रो राम्ररी भएन है। यो चाहिँ हाम्रो विक्रम सम्वत हो नेपाली डेट, यो हाम्रो AD भनिन्छ, ईसापूर्व वा पुरानो हाम्रो अमेरिकनतिरको डेट। सुरुवात हाम्रो 2053 मा गरियो,
तर एज हाम्रो राम्रो डेभलपमेन्ट चेन्जेस आउँछ नि त, त्यो सबै हाम्रो 2057 वा 2000बाट चाहिँ राम्ररी हुन थाल्यो है। त्यसपछि बिस्तारै बिस्तारै हाम्रो चाहिँ टेक्नोलोजीको डिमान्ड नेपालमा पनि एकदमै बढेर आयो र प्रायः हाम्रो गभर्मेन्टको कामहरू नेपालमा जति पनि छन् आइटीसँग रिलेटेड हैन, हाम्रो कम्युनिकेसनसँग रिलेटेड, त्यो सबै हाम्रो आइटीबाट हुन थाल्यो है। र त्यही रुल अहिले हाम्रो कहाँ लागेको छ त, आइसिटी पोलिसी 2072ले चाहिँ अहिले हाम्रो गरिरहेको छ है। ठिक छ, ल त्यही छ नि हाम्रो अलिक गफगाफहरू छन्। हामी गफगाफ भन्दा पनि एज अ मेजर पोइन्टमा फोकस गरौँ। यो डेटहरू याद राखेर कसैलाई के हुनेवाला छैन, तर एक्जाममा चाहिँ पास गर्नलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ है। यो डेटहरू तपाईँहरूले चाहिँ चाहिने कुरा यहाँबाट चाहिँ फिल्टर गरेर लेख्न सक्नुहुन्छ। अब जानौँ न त हामी जुन हाम्रो 2072 को आइसिटी पोलिसी थियो, वा एज अ इङ्ग्लिस डेटमा हेर्दाखेरि 2015 को जुन हाम्रो आइसिटी पोलिसी थियो नि, त्यसको मेजर गोल के रहेको छ हैन। त्यो आइसिटी पोलिसीमा हाम्रो नियमहरू किन बनाइयो, के का लागि बनाइयो त, अर्थात् त्यो नियम बनाइसकेपछि के कुरा चाहिँ नेपालमा सम्भव छ त, के कुरा हामीले चाहिँ गेन गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ एज आधार मानेर बनाइयो त हो। फर्स्टमा चाहिँ हाम्रो टाइमली एन्ड कस्ट इफेक्टिभ पब्लिक सर्भिस डेलिभरी, यो लेख्नु होला है, एक्जामसँग एकदमै तपाईँहरूलाई चाहिँ युजफुल हुन्छ। सेकेन्डमा हाम्रो बेटर कम्युनिकेसन च्यानल बिट्विन गभर्मेन्ट सेक्टर, म सबैको एक्सप्लेन पनि गर्छु। त्यसै गरी चाहिँ हाम्रो एकाउन्टेबिलिटी एन्ड ट्रान्सप्यारेन्सी। ठिक छ, ल अब हामी के गर्छौँ त, यी सबैका बारेमा बुझ्छौँ क्या। अर्थात् जुन हाम्रो 2072 मा आइसिटीको पोलिसी थियो, आइसिटीसँग रिलेटेड हाम्रो जुन नियम बनाएको थियो नि सरकारले हो, त हाम्रो आइसिटीको वा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको नियमहरूले चाहिँ के कुरामा चाहिँ हामीलाई चाहिँ एज अ हेल्प गर्छ त हो, त्यो कुरा हामी बुझौँ है। फर्स्टमा चाहिँ हाम्रो टाइमली एन्ड कस्ट इफेक्टिभ पब्लिक सर्भिस डेलिभरी, नामबाटै क्लियर छ, समय र हाम्रो पैसाको कुरामा चाहिँ सेभिङ गराउँछ है, जुन अहिले हाम्रो भइ पनि रहेछ। जस्तो तपाईँहरूले एज अ लङ डिस्टेन्स सर्भिसेसहरू पनि लिन सक्नुहुन्छ। जस्तो तपाईँको अब ब्याङ्कबाट चाहिँ कुनै पनि पैसाहरू ट्रान्सपोर्ट गर्नुपर्ने छ, ब्याङ्कमा कति पैसा छ भनेर थाहा पाउनु पर्ने छ, त्यसको लागि हाम्रो टाइम र कस्ट अहिले सेभ गरिएको छ। कसरी, म एक्जाम्पल दिन्छु। अब पहिले के गर्नु पर्थ्यो, पैसा निकाल्नको लागि होस् वा एज अ ब्यालेन्स चेक गर्नको लागि ब्याङ्कमा जाने, चेक छ भनेदेखि चेक लिएर जाने, अनि लाइनमा उभिने हैन, र अनि हाम्रो सबै चेकहरू साटेर ल्याउने। अब ब्याङ्क जाने आउने लाइन बस्दा बस्दै हाम्रो मिनिमम 3-4 घन्टा चाहिँ जान्थ्यो है हो। अर्को भनेको त्यहाँ ब्याङ्कमा जाँदाखेरि अब गाडीमै जानु पर्यो हैन, गाडीमा जाँदाखेरि भाडा लाग्छ, आफ्नो गाडीमा छ भनेदेखि पेट्रोल खर्च पनि भइरहेछ र समय पनि हाम्रो धेरै लागिरहेको थियो। तर आजकल हाम्रो गभर्मेन्टको सर्भिसेसहरू के भएको छ त, आइसिटीको कारणले चाहिँ टाइम र कस्ट इफेक्टिभली भएको छ। एक त त्यहाँ गएर लाइन बस्नु परेन, हामी मजाले ट्रान्सफर गर्न सक्छौँ, आफ्नो ब्याङ्कमा भएको पैसाहरू हेर्न सक्छौँ, वा सिम्पली लाइनमा नबसिकन एटिएमबाट गएर पनि त निकाल्न सक्छौँ नि हो। यसरी चाहिँ हाम्रो के भएको छ त, टाइम र पैसाहरू सेभ भएको छ क्या। र अर्को तरिकाले पनि हाम्रो पैसाहरू सेभ भएको छ। जस्तो पहिले लाइन बस्थ्यौँ हामीले, अब नर्मली धेरैजनाले जब नै गर्नुहुन्थ्यो, आफ्नो 4 घन्टाको जब छोडेर चाहिँ ब्याङ्कमा आफ्नो पालोको लागि लाइनमा उभिनु पर्थ्यो क्या। 4 घन्टाको कमाइ त गयो नि त, उसको टाइम त गयो, 4 घन्टाको कमाइ पनि गयो, सँगसँगै ट्रान्सपोर्टेसनमा एक्स्ट्रा खर्च पनि लाग्यो हो। यसरी चाहिँ हाम्रो धेरै पैसाहरू खर्च भइरहेको थियो क्या। तर आजकल हाम्रो आइसिटीको कारणले गभर्मेन्टको सर्भिसेसहरू एकदमै राम्रो भइसकेको छ। हुन त अझ पनि इम्प्रुभमेन्ट केसमै छ, त्यो पनि धेरै टाइम सेभिङ भएको छ। ब्याङ्कको कुरा मात्र होइन, हामीलाई कुनै नोटिस चाहिएको छ, कुनै सूचना थाहा पाउनु पर्ने छ भनेदेखि अब अफिसमै गएर सोधिराख्नु परेन क्या। आरामले हामी घर बसेर न्युजबाटै हेर्न सक्छौँ, अनलाइनबाट थाहा पाउन सक्छौँ। जस्तो हाम्रो कुनै फर्म भर्ने डेटहरू हैन, अब पहिले त फर्म भर्न पनि अब काठमाडौँमा भर्नु छ भनेदेखि चाहिँ गाउँबाट गाडीमा चढेर आउनु पर्थ्यो, टाइम पनि लाग्ने, गाडीको भाडा पनि लाग्ने। तर आजकल हामी अनलाइन फर्महरू पनि
धेरै कुरामा भर्न सक्छौँ के, जसले गर्दाखेरि हाम्रो धेरै टाइम सेभ भएको छ क्या। यति बुझौँ न, आइसिटीबाट हाम्रो टाइम र पैसाको कुरामा चाहिँ धेरै नै बचत भएको छ है पहिले भन्दा। अर्को चाहिँ हाम्रो बेटर कम्युनिकेसन च्यानल बिट्विन गभर्मेन्ट सेक्टर। यो चाहिँ सबैभन्दा बेस्ट हो है, सरकारको लागि पनि र एज हाम्रो लागि पनि। अहिले हाम्रो गभर्मेन्ट सेक्टरहरूको बिचमा एक आपसमा राम्रो कम्युनिकेसन छ, किनकि पहिलेको जुन हाम्रो सरकारी अफिसहरू हुन्थ्यो, अब सरकारी स्कुल होला, सरकारी ब्याङ्क होला होइन, सरकारी आफ्नै हाम्रो अनाथालयहरू, सरकारी होस्टेलहरू होला, ती सबैमा कम्युनिकेसन गाह्रो हुने क्या। जस्तो टिचर हाम्रो कुनै बेला फ्री हुँदाखेरि ब्याङ्कवाला फ्री नहुन सक्छ, ब्याङ्कवाला फ्री भएको बेला टिचरहरू फ्री नहुने, त्यस्तै होस्टेलवाला अरू हाम्रो सरकारी धेरै अफिसहरू हुन्छन् क्या, कम्युनिकेसन गर्न एकदमै गाह्रो हुने होइन। सबैजना भेट्नु पर्यो, मिलेर मिटिङ बस्नु पर्यो, एकदमै गाह्रो हुने कि टाइम म्यानेज गर्नु। तर आजकल गभर्मेन्ट सेक्टरमा हामी के गर्न सक्छौँ त, आइसिटीको मद्दतबाट चाहिँ अनलाइन पनि कम्युनिकेसन गर्न सक्छौँ। जस्तो जुम मिटिङ छ, गुगल मिटिङ छ, त्यसबाट चाहिँ हामी सबैजना चाहिँ एक आपसमा नभेटिकन पनि कुराकानीहरू गर्न सक्छौँ। त्यति मात्र होइन, इन्फर्मेसन सेयरिङ पनि राम्रो छ क्या। अब पहिले इन्फर्मेसनहरू एउटा अफिसको अर्कोमा पुर्याउनु पर्नेमा चाहिँ धेरै गाह्रो हुन्थ्यो, फाइलहरू लिएर जानुपर्ने होइन, भारीका भारी फाइलहरू लिएर जाने, लिएर गएपछि सार्नु पर्यो, टन्नै टाइम लाग्थ्यो होइन। तर आजकल सबै कुरा हाम्रो आइसिटीबाट भइरहेछ क्या होइन, कम्प्युटरबाट भइरहेछ, जस कारण हाम्रो अरू अफिसहरूलाई चाहिँ एज हाम्रो डाटा चाहिएको छ भनेदेखि इजिली कम्युनिकेसन गराउन सकिन्छ। सिधा हाम्रो त्यो सर्भर दिने, उनीहरूलाई जे कुरा चाहिएको छ आफै लिन्छ, ठिक छ, एकदमै हाम्रो राम्रो भयो नि त। अर्को हाम्रो आइसिटीले गर्दाखेरि एकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सी आयो क्या। यो चाहिँ सबैभन्दा बेस्ट हो है एज अ नर्मल मान्छेको लागि हेर्नु पर्दाखेरि, किनकि पहिले हाम्रो कति बजेट निकालेको थियो, कति कहाँ के खर्च भयो, त्यो पत्ता लगाउन, क्यालकुलेसन गर्न एउटा हरेक घरको मान्छेहरूले थाहा पाउन एकदमै गाह्रो हुने क्या। अर्थात् सरकारले कुन पैसा कहाँ खर्च गर्यो, कति खर्च गर्यो भन्ने कुरा पत्ता लगाउन एकदमै गाह्रो क्या, धेरै गाह्रो हुन्थ्यो। तर आजकल हाम्रो के भएको छ त, त्यो एकाउन्टेबिलिटीको कुराहरू चाहिँ मान्छेहरूसँग एकदम पुरै ट्रान्सप्यारेन्ट छ क्या, सबैलाई थाहा छ कि ल यो फिल्डमा यति खर्च भयो, किनकि अहिले त हाम्रो सबै डिभाइसहरू छन्, एक्चुअल क्यालकुलेसन हुन्छ, पहिले पो कागजमा लेखेर गल्ती सल्ती देखाइन्थ्यो पनि। तर आजकल त सबै रेकर्डहरू हामीले चाहिँ एज अ डिजिटली पनि राख्छौँ, त्यसमा त हाम्रो चेन्ज गर्न मिल्दैन, पर्मिसन नभएको मान्छेले, एकदमै गाह्रो छ। सँगसँगै हाम्रो तुरुन्तै पनि थाहा पाउन सकिन्छ, ल आज यति थियो पछि यति होला भनेर, किनकि पहिले हाम्रो कस्तो हुने केसेसहरू थियो पहिले है, कसैसँग केही थाहा थिएन, नर्मल मान्छे काम गर्नमा व्यस्त होइन, र जति पनि हाम्रो करहरू उठ्थ्यो नि एज अ नर्मल मान्छेहरूबाट, त्यो सबै करहरू वा एज अ हाम्रो सरकारको पैसाहरू कुन ठाउँमा कति युज भयो भन्ने कुरा थाहै नहुने क्या। थाहा त हुन्थ्यो, तर आज मानौँ 1 अर्ब 10 अर्ब राखेको थियो भनेदेखि पछि घटबड गर्न मिल्ने क्या, त्यस्तो हुने केसेसहरू थियो, किनकि कागज हुन्थ्यो, कागजमा फेरि लेख्न पाइयो। तर आजकल त हाम्रो सबै डिजिटल छ नि त, त्यहाँ चेन्जेस गऱ्यो भनेदेखि थाहा पाइन्छ। सँगसँगै यदि एकचोटि हाम्रो भन्यो ल यति पैसा खर्च भयो, सबै मान्छेले लेखेर राख्छन् आफ्नो मोबाइलहरूमा, तुरुन्तै थाहा पनि पाउँछन् र सबैले लेखेर पनि राख्छन्, वर्षौँसम्म थाहा हुन्छ सबैलाई, किनकि मान्छेले बिर्सिन्छ, हाम्रो डिभाइसहरूले त बिर्सिँदैन हो। यी सबै कारणले गर्दाखेरि हाम्रो चाहिँ आइसिटीको कारणले चाहिँ एज हाम्रो कन्ट्रीमा एकाउन्टेबिलिटीको केसमा वा फाइनेन्सियल केसहरूमा चाहिँ धेरै ट्रान्सप्यारेन्सी आएको छ है। जस्तो अहिले नै हामी थाहा पाइरहेको हुन्छौँ, ल यति बजेट निस्केको थियो, यति मात्र खर्च भयो, सबै थाहा पाउँछौँ नि, र तुरुन्तै थाहा पाउँछौँ र सबैले चाहिँ थाहा पाइरहेको हुन्छ। र मैले यो सबै जति पनि डिटेल छ मैले यो साइटबाट लिएको हो, तपाईँहरूले पनि अझ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। नेक्स्ट टपिक रहेको छ हाम्रो ETA, नामबाटै क्लियर छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट। यी भनेको त इलेक्ट्रोनिक हो, अर्थात् हाम्रो सबै काम मेसिनबाट गर्छौँ, वा इलेक्ट्रोनिक फर्ममा डाटाहरू युज गरेर गर्छौँ भनेदेखि इलेक्ट्रोनिक भयो,
ट्रान्जेक्सन भनेको हाम्रो के पर्छ त जति पनि हामीले ट्रान्सफरको कामहरू गर्छौँ चाहे हाम्रो पैसा होस् हैन चाहे हाम्रो एज अ डाटाहरूको काम होस् ती सबैले एज हामीले ट्रान्जेक्सन मानिरहेको हुन्छौँ एक्ट भनेको एउटा नियम जस्तो हो क्या अर्थात् हाम्रो कुनै पनि कुराहरू इलेक्ट्रोनिकली ट्रान्सफर गर्छौँ भनेदेखि त्यसको लागि के नियमहरू छन् त हो त्यो कुराहरू चाहिँ हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा पर्छ है र इटिएले हाम्रो जति पनि इलेक्ट्रोनिक ट्रान्जेक्सनहरू गर्छन् त्यो सबैको रेकर्डहरू राख्नको लागि चाहिँ युज गरिन्छ है अर्थात् हाम्रो इटिएमा चाहिँ हामीले जति पनि ट्रान्जेक्सनहरू गर्यौँ हैन ट्रान्सफरहरू गर्यौँ त्यो सबै फाइलमा राखेको कुराहरूलाई यसले फोकस गर्दैन है यसले चाहिँ हाम्रो इलेक्ट्रोनिक रेकर्डहरूलाई चाहिँ बेसिस मानेर मात्र गर्छ यसमा चाहिँ हाम्रो फाइलहरूको रेकर्डहरू हैन सफ्ट कपी भन्नाले हाम्रो नर्मली इलेक्ट्रोनिक फर्मको डाटाहरुमा चाहिँ मात्र यसले काम गर्छ है र इटिएमा हाम्रो सबै इलेक्ट्रोनिक रेकर्डहरू नै हुन्छन् जस्तो हाम्रो त्यो कागजहरूको रेकर्डहरू राखिदैन है त्यो चाहिँ हाम्रो नर्मल मान्छेहरूले राख्छन् तर हाम्रो इटिएमा चाहिँ इलेक्ट्रोनिक रेकर्ड भनौँ वा डिजिटल रेकर्ड त्यस्तो टाइपको रेकर्डहरू मात्र राख्छन् र ती सबै रेकर्डहरूलाई हामीले पछि एक्सचेन्ज पनि गर्न सक्छौँ हैन कसैले हेर्न मन लाग्यो भेरिफाई गर्न मन लाग्यो कि ल के कति ट्रान्सफर भएको छ कहाँ भएको छ कहिले भएको छ कति भएको थियो हैन सक्सेसफुली भयो कि ट्रान्जेक्सन गर्दा गर्दै मिस्टेक आयो त ती सबैको रेकर्डहरू हामीले चाहिँ इलेक्ट्रोनिकली एक ठाउँबाट अर्को ठाउँमा हामीले सेन्ड पनि गर्न सक्छौँ र इटिएले चाहिँ हाम्रो धेरै प्रब्लमहरुमा चाहिँ सल्युसनको लागि हेल्प गर्छ जस्तो हाम्रो साइबर क्राइमको केस हुन सक्छ हैन त्यसैगरी हाम्रो साइबर क्राइममा भनेको अब ह्याकिङ हुने हैन कहिलेकाहीँ हाम्रो एज अ फ्रड हुने केसेसहरु अरूलाई ठग्ने मिस्टेकली हाम्रो पैसाहरु ट्रान्सफर गराउने त्यस्ता केसहरुमा चाहिँ हाम्रो इटिएले एकदमै धेरै हामीलाई हेल्प गरिरहेको हुन्छ है किनकि हामीले एज हेरिरहेको हुन्छौं नर्मली धेरैले हेर्नु भएको छ कि फिशिङको कारणले पनि हाम्रो साइबर क्राइमहरु धेरै भएको हुन्छ जस्तो मान्छेहरु फ्री वाइफाईमै जोइन गर्दिने अनि त्यहाँ जोइन भइसकेपछि हाम्रो क्रेडिट कार्डको नम्बर ब्याङ्कको युजर नेम र पासवर्ड वा हाम्रो जीमेलको युजर नेम र पासवर्ड माग्दिन्छ हामी यतिकै लगइन गर्दिन्छौं आफ्नो रियल आइडी र पासवर्ड राखेर तर वास्तवमा हाम्रो त्यो के भएको हुन्छ त हाम्रो ह्याकरहरुले चाहिँ हामीलाई त्यो फसाएको हो क्या तपाईहरुलाई फिशिङको बारेमा आइडिया छैन भनेदेखि भन्नु होला म तपाईहरुलाई एक्स्ट्रा गाइड गर्छु यति बुझ्नु कि हाम्रो इटिएले चाहिँ साइबर क्राइम भइराको छ कति फिशिङबाट ह्याकिङबाट हाम्रो पासवर्डहरु यतिकै लिक भएर यदि कसैले हाम्रो त्यस्ता प्रब्लमहरुबाट चाहिँ फाइदा उठाइरहेछ वा कसैले साइबर क्राइम गरेर हाम्रो एज पैसाहरु यतिकै लगिरहेछ हैन डाटाहरु यतिकै हाम्रो कसैले चोरेर लगिरहेछ भनेदेखि त्यस्तो मान्छेहरुलाई समातेर सजाय दिनको लागि हैन एज अ पनिशमेन्ट दिनको लागि हाम्रो यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टले हामीलाई एकदमै धेरै हेल्प गरिरहेको हुन्छ है र जुन हाम्रो नेपालको एचओआर जसलाई हामीले हाउस अफ रिप्रेजेन्टेटिभ भन्छौं जुन हाम्रो नेपाल सरकारको हो उहाँले पनि हाम्रो इटिए 2063 लाई चाहिँ एज अ परमिसन दिनु भएको छ कि यदि नेपालमा कसैले हाम्रो साइबर क्राइम गर्यो हैन कसैले हाम्रो इन्टरनेटसँग रिलेटेड मिस्टेक त नभनौं यदि कसैले गलत कामहरु गर्यो भनेदेखि तिनीहरुलाई कस्तो सजाय दिने र कुन कामहरु हाम्रो गलत हुन्छन् भन्ने कुरा चाहिँ इटिए 2063 लाई चाहिँ हाम्रो दिएको थियो है अर्को चाहिँ हाम्रो अपर्चुनिटी एन्ड थ्रेट इन सोशल मिडिया सुरुमा त बुझौं हामी यो सोशल मिडिया भने के हो अनि हामी सोशल मिडियामा भएको अपर्चुनिटी अवसरहरु र त्यसमा भएको हाम्रो समस्या वा थ्रेटहरुको बारेमा चर्चा गर्नेछौं अब नामबाटै क्लियर छ सोशल भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउँछ त हामी बसेको गाउँ हैन शहरमा हुनुहुन्छ भनेदेखि शहर वा आफ्नो एरिया भन्ने बुझ्छौं सोशल भनेको सिम्पली धेरै मान्छेहरु चाहिँ जम्मा भएको ठाउँलाई हामी भन्छौं के सोशल हो र अर्को छ मिडिया भन्ने बित्तिकै हाम्रो माइन्डमा प्राय जम्मै इलेक्ट्रोनिक डिभाइसहरु नै आयो होला मोबाइलहरु कम्प्युटरहरु इन्टरनेटका राउटरहरु हैन
र अब दुईटैलाई कम्बाइन गरौँ न त हाम्रो सोसल मिडिया भनेको छ। सोसल मिडियामा हाम्रो मान्छेहरू कनेक्ट हुने ठाउँ त हो हैन, मान्छेहरूलाई कनेक्ट गराइदिने प्लेटफर्म त हो, तर त्यसमा सबै मान्छेहरू कनेक्ट हुनको लागि एक आपसमा जोडिनको लागि मिडिया युज गर्नुपर्ने हुन्छ क्या। अर्थात् हामीले चाहिँ मोबाइल, ल्यापटप, कम्प्युटर जस्ता डिभाइसहरू युज गरेर चाहिँ एक अर्कामा कनेक्ट हुनुपर्ने हुन्छ। त्यसैले हामी सोसल मिडिया भन्छौँ। र त्यस्ता मिडियाका हामीले के कुरा जान्नेछौँ त आज? एक त अपर्च्युनिटी, हामीले के कुराहरूको मौका पाउनेछौँ। त्यसै गरी अर्को छ हाम्रो थ्रेट, अर्थात् के समस्याहरू भोग्नु पर्ने हुन्छ त हाम्रो सोसल मिडियामा, ती कुराहरू छन् है। ल र यो चाहिँ हाम्रो नर्मल एजुकेसनको कुरा गर्ने हो भनेदेखि यो म चाहिँ भन्दिनँ, धेरैले भनिरहेको हुन्छन् कि सोसल मिडियालाई हाम्रो प्लेन्टिफुल मानिएको छ, किनकि हाम्रो यसमा धेरै एज अ अपर्च्युनिटीहरू पनि छन् सोसल मिडियाले गर्दाखेरि, र धेरै मान्छेले एज अ घाटा पनि लागेको छ है। किनकि सोसल मिडियाबाट हामीले धेरै अपर्च्युनिटीहरू पाउँछौँ, मौकाहरू पाउँछौँ होइन। धेरै नयाँ नयाँ ठाउँको मान्छेहरूसँग चाहिँ हामीले कनेक्ट गर्न पाइयो, मिलेर कुनै पनि कामहरू सुरु गर्न पाइयो। हामीले जस्तो मान्छे खोजेको छौँ आफ्नो फिल्डको, त्यो सबै कुरा हामीले भेट्न सक्छौँ क्या। जस्तो तपाईँलाई काठमाडौँको एक्सपर्ट चाहिएको छ भनेदेखि काठमाडौँको मान्छेहरू खोज्न सक्नुहुन्छ क्या। यो तपाईँहरूलाई चाहिँ झापाको मान्छे चाहिएको छ, झापाको खोज्न सक्नुहुन्छ हो। तपाईँहरूले खोज्नु पनि भयो होला। जस्तो मानौँ तपाईँहरूले चाहिँ काठमाडौँको कुनै कलेजको बारेमा जान्न मन लाग्यो, त्यस्तो केसमा के गर्नुहुन्छ त? तपाईँले चाहिँ काठमाडौँको मान्छेलाई सर्च गर्नुहुन्छ। अब नामबाट गर्ने हो कि अब लोकेसनबाट सर्च गर्ने हो, सोसल मिडियामा गर्नुहुन्छ। फेसबुक पनि गर्न सक्नुहुन्छ, हाम्रो इन्स्टाग्राममा पनि, ट्विटरमा पनि हो। त्यहाँनिर दिएको हुन्छ मान्छेको नाम सर्च गर्ने, र त्यसै गरी हाम्रो लोकेसन पनि सर्च गर्न सक्छ हो। यसरी चाहिँ हामीले डिफ्रेन्ट ठाउँको मान्छेहरूसँग चाहिँ कनेक्ट गरेर कोलाबोरेसन गर्न सक्छौँ, मतलब मिलेर काम गर्ने क्या होइन। जस्तै कसैलाई नेटवर्किङको काम गर्ने छ, उसले चाहिँ नेटवर्किङको मान्छेहरू सर्च गर्न सक्छ। कसैलाई हाम्रो एज अ वेबको कामहरू गर्नुपर्ने छ, उसले वेबकै मान्छेहरू खोज्न सक्छ। यसको लागि चाहिँ हाम्रो लिङ्क्डइन चाहिँ बेस्ट हो है, सर्च गर्न पाइन्छ। त्यसै गरी हामीलाई कलेजहरूको बारेमा थाहा पाउनु छ भनेदेखि कलेजहरूकै नामहरू सर्च गर्न सक्छौँ हो। हामीलाई जेसँग रिलेटेड मान्छे चाहिएको छ, जुन फिल्डको मान्छे चाहिएको छ, ती सबै कुराहरू हामीले चाहिँ मजाले सर्च गर्न सक्छौँ, मिलेर काम गर्न सक्छौँ। किनकि लगभग सबै मान्छेहरू हामीले चाहिँ नर्मली सोसल मिडियामा हुन्छन् है। हाम्रो यति मात्र सानो इफोर्ट गर्नु पऱ्यो कि हामीले सबैलाई कनेक्ट गर्न चाहिँ सक्नु पऱ्यो है। र सोसल मिडियामा हाम्रो चाहिँ एउटा भर्चुअल कम्युनिटी हुन्छ है। सबैभन्दा राम्रो कुरा के हो भन्दाखेरि सोसल मिडियामा हाम्रो भर्चुअल कम्युनिटी हुन्छ क्या, जसले गर्दाखेरि हामीले जुन पनि मान्छेलाई एड पनि गर्न पाइयो, जुन मान्छेलाई मन लाग्यो निकाल्न पनि पाइयो। अब नर्मली गाउँमा छ भनेदेखि अब निकाल्न र राख्न एकदमै गाह्रो, किनकि अब कसैलाई निकाल्नु छ भनेदेखि एकदमै गाह्रो हुन्छ होइन। अब उसको सम्पत्ति होला, उसको घर होला, जमिन होला, खेत होला, निकाल्न गाह्रो हुन्छ। तर सोसल मिडियामा त हाम्रो भर्चुअल हुन्छ नि त, उसलाई ग्रुपबाट रिमुभ त गरिदिने हो नि, ग्रुपबाट किक गरिदिने हो, ग्रुपमा ब्लक गरिदिने हो क्या। एकदमै हाम्रो फिजिबल हुन्छ यो सोसल मिडियामा कम्युनिटी बनाउनलाई, र फिल्टर गरी बनाउन पाइन्छ। प्राइभेट बनाउने, पब्लिक बनाउने सबै अप्सनहरू हुन्छ क्या। नर्मली हाम्रो कम्युनिटी बनाउने बेला एकदमै गाह्रो हुन्छ, फिजिकल बनाउनु पर्ने हो भनेदेखि छान्न पाइन नि त। ल कुनै एउटा गाउँमा मानव हामीलाई राई नै राई राख्नु छ भनेदेखि गाह्रो हुन्छ, अरू जातको मान्छे आएर बस्न सक्छन् होइन। मैले जातको बारेमा नराम्रो भन्नु खोजेँ होइन, तर जस्ट एउटा एक्जाम्पलको लागि। जस्तै कुनै ठाउँमा हामीलाई बाहुन मात्र राख्नु छ भनेदेखि एकदमै गाह्रो हुन्छ बाहुन मात्र राख्न। पछि कुनै न कुनै बेला त्यहाँनिर हाम्रो क्षेत्री वा अरू जात आउन सक्छ होइन। तर हामीले जो सोसल मिडियामा हामीले फिल्टर गरेर पनि राख्न सक्छौँ। जस्तै हेर्छौँ नि हामी ग्रुपहरू होइन, हाम्रो पेजेसहरू हेर्नुभयो होला, राई कम्युनिटी भनेर हुन्छ, एज अ ब्राह्मण कम्युनिटी, क्षेत्री कम्युनिटी भनेर हुन्छ, बुद्धिस्ट कम्युनिटी। धेरैले आफ्नो जात अनुसार, भाषा अनुसार, ल्याङ्ग्वेज अनुसार छुट्टै ग्रुप बनाएको हुन्छन् क्या। त्यो हाम्रो भर्चुअल कम्युनिटी हुन्छ क्या। त्यहाँनिर फिजिकली चाहिँ तिनीहरू सबै मिलेर बसिरहेको हुन्छन्, तर भर्चुअली हाम्रो सोसल मिडियामा चाहिँ यसरी छुट्टै एउटा कम्युनिटी बनाएर पनि बस्न सक्छन् क्या। त्यो सबै चोइसहरू हामीलाई चाहिँ दिएको हुन्छ।
अब हामी जानौँ कि सोसल मिडियामा चाहिँ हाम्रो के अपर्च्युनिटीहरू हुन्छ नि त, के कुराहरूको हामीले मौकाहरू पाउन सक्छौँ। अब फर्स्ट मौका चाहिँ हाम्रो ब्रान्ड डेभलपमेन्ट। हामीले आफ्नो ब्रान्डहरूलाई डेभलप गर्न सक्छौँ क्या। जस्तो हाम्रो कुनै बिजनेस छ, मानव हाम्रो बिजनेसको बारेमा कसैलाई थाहा छैन, मानव है, त्यस्तो केसमा हाम्रो सोसल मिडियाले के गर्छ भन्दाखेरि सोसल मिडियाले हामीले एउटा पेज बनाउन वा ग्रुप बनाउन दिन्छन्। त्यहाँनिर चाहिँ हामीले आफ्नो फिल्डसँग रिलेटेड मान्छेहरूलाई चाहिँ इन्भाइट गर्न पाउँछौँ क्या। कसरी भन्ने तपाईँको मनमा क्वेसन होला, म भन्छु। जस्तै तपाईँहरूले एज अ ग्रुपहरू हेर्नु भएको छ नि त, हाम्रो नेटवर्किङ सिक्नको लागि छुट्टै ग्रुपहरू हुन्छन् होइन, सबै इन्स्टिट्युटको आफ्नै हुन्छ। त्यसै गरी सर्भर सिक्नको लागि आफ्नै हुन्छ, वेब सिक्नको लागि आफ्नै हुन्छ, ट्युसन पढाउनेहरूको आफ्नै ग्रुप हुन्छ। र त्यो सबै ग्रुपहरू सबैको आफ्नै ब्रान्ड हुन्छ, आफ्नै कम्पनी हुन्छ। त्यो कम्पनीको बारेमा धेरैलाई थाहा छैन भनेदेखि सोसल मिडियाबाट चाहिँ हामीले आफ्नो बिजनेसहरू ग्रो गर्न सक्छौँ क्या। हुन त धेरै मान्छेले एज अ हाम्रो बुस्टिङहरू गरिरहेको हुन्छन्, त्यहाँबाट पनि गर्न सकिन्छ क्या। एउटा त नर्मल हामीले इन्भाइट गरेर गर्न सक्छौँ आफूले चिनेको मान्छेलाई, र चिनेको मान्छेलाई हामीले बोलाउने, र त्यो मान्छेहरूलाई अरूलाई पनि बोलाइदिनु भनेर पनि हामीले आफ्नो बिजनेस ग्रो गराउन सक्छौँ। यो चाहिँ एउटा फर्मल वे भयो। अर्को हामीले इन्फर्मली पनि बिजनेसहरूलाई ग्रो गराउन सक्छौँ क्या। जस्तो फर एन एक्जाम्पल, हाम्रो एउटा बिजनेस चाहिँ मानौँ कपडा बेच्ने वा खाना बेच्ने नै भनौँ न, ल मानौँ हाम्रो एउटा कपडा बेच्ने नै बिजनेस छ अरे क्या। त्यो बिजनेस चाहिँ हाम्रो एउटा रिमोट एरियामा छ जहाँ चाहिँ मान्छेहरू धेरै आउँदैनन्, तर हाम्रो सोसल मिडियाको मद्दतबाट चाहिँ हामीले आफ्नो बिजनेसलाई ग्रो गरेर बढाएर चाहिँ ब्रान्डहरू बढाउन सक्छौँ। जस्तो हामीले बुस्टिङ गरेर गर्न सक्छौँ, हाम्रो डेभलपमेन्ट ठाउँको मान्छेहरूलाई चाहिँ जोइन गराएर, इन्भाइट गराएर, होम डेलिभरी जस्ता फिचरहरू दिएर पनि के गर्न सक्छौँ त हामीले आफ्नो बिजनेसलाई ग्रो गराउन सक्छौँ। तर त्यो बिजनेस गर्ने मान्छे र हाम्रो कस्टमरलाई चाहिँ कनेक्ट गराइदिने काम कसले गर्छ त? सोसल मिडियाले गर्छ। अब इन्भाइट गरेर गराउनु कि अर्को हाम्रो बुस्ट गरेर गराउनु, जुनसुकै मेथडबाट होस्, तर सोसल मिडियामा हामीले आफ्नो ब्रान्डहरू डेभलप गर्न सक्छौँ। अर्को चाहिँ हामीले अडियन्सहरूलाई टार्गेट गर्न सक्छौँ क्या। यो चाहिँ तपाईँहरूलाई धेरै कुरा थाहा होला, किनकि नर्मल्ली हामीले एज अ आफ्नो पसल खोलेको छ भनेदेखि लिमिटेड कस्टमरहरू हुन्छन् क्या। जस्तो अब तपाईँहरूको कतै न कतै बिल्डिङमै त बेच्नुहुन्छ नि त, त्यो बिल्डिङमा हाम्रो 10 जना 20 जना 50 जना कतिजना अट्ने भनेर लिमिट हुनसक्छ क्या होइन। तर हाम्रो एज अ सोसल मिडियामा त त्यस्तो कुनै लिमिट हुँदैन, हजारौँ लाखौँ मान्छे आउन सक्छन्। यसरी हामीले हजारौँ लाखौँ मान्छेहरूलाई टार्गेट गर्न सक्छौँ। त्यति मात्र होइन, सोसल मिडियामा हामीले मान्छेहरूलाई कनेक्ट गरिरहेको हुन्छौँ क्या। र त्यो कनेक्ट गराउने बेला हामीले फिल्टर पनि गर्न पायो। ल म चाहिँ कपडाको पसलको एज अ मालिक हो भनेदेखि मैले के गर्न सक्छु त, को मान्छेहरूलाई चाहिँ एज अ कपडा मनपर्छ त तिनीहरूलाई टार्गेट गरेर मात्र इन्भाइट गर्ने होइन। यदि मेरो चाहिँ एज अ नर्मली होटेल छ भनेदेखि कुन मान्छे चाहिँ हाम्रो एज अ खानामा रुचि राख्छन्, कुन मान्छे हाम्रो नजिकैमा अफिसहरूमा काम गर्नेवाला छन्, त्यसरी पनि हामीले एज अ अडियन्सहरूलाई टार्गेट गर्न सक्छौँ। वा सोसल मिडियामा अर्को तरिकाले हामीले कसरी अडियन्सलाई टार्गेट गर्न सक्छौँ भन्दाखेरि सबैलाई चाहिँ हामीले के गर्ने त, आफ्नो ग्रुपमा इन्भाइट गर्ने, अनि नयाँ नयाँ स्किमहरू दिने कि ल यति % डिस्काउन्ट उति % डिस्काउन्ट किन्नु होला भनेर, र किन्नु भएन भनेदेखि तपाईँहरूले चाहिँ हाम्रो सामानहरू रिफर गरिदिनु होला, एकदमै धेरै ठुलो हेल्प हुनेछ भनेर पनि हामीले गर्न सक्छौँ क्या। किनकि हाम्रो एज अ मान्छे नर्मल्ली पसल आउन पनि अल्छी गर्छन्। सामान किन्न त सबैलाई मन लाग्छ, तर पसल जाने लाइनमा उभिन एकदमै गाह्रो हुनसक्छ क्या। तर सोसल मिडिया त सबैले चलाउँछन्, कसैले अल्छी गर्दैनन् चलाउन हो। र त्यही हामीले कुराको फाइदा उठाएर के गर्न सक्छौँ त, सोसल मिडियामा ग्रुपहरू पेजहरू बनाएर चाहिँ धेरै अडियन्सहरूलाई टार्गेट गरेर आफ्नो सामानहरू बेच्न सक्छौँ। अर्को चाहिँ कस्टमर इन्टरेक्सन, त्यो सबैभन्दा राम्रो हो है। अब नर्मल्ली हाम्रो पसलमा हुँदाखेरि इन्टरेक्सन एकदमै कम हुन्छ, किनकि एकजनालाई बेच्नुपर्ने हुन्छ, 10 जना लाइनमा लाग्छन्। त्यसले गर्दाखेरि हाम्रो सामानहरू बिक्न अलिक गाह्रो भइरहेको हुन्छ। तर हामीले एज अ सोसल मिडियाबाट के गर्न सक्छौँ त,
जे कुराहरू हाम्रो स्टोरमा छ त्यो कुराहरू चाहिँ हामीले पेजमा राख्दिने। ल मेरो पसलमा चाहिँ यो सामानहरू पाइन्छ हैन। अब जस्तै कसैको मोबाइलको पसल छ भनेदेखि ल मेरोमा चाहिँ एप्पल कम्पनीको मोबाइलहरू पाइन्छ वा स्यामसङ कम्पनीको मोबाइलहरू पाइन्छ, यो मोबाइलको प्राइस यति हो भनेर राख्दिने के। अब के हुन्छ त कस्टमर उसले आफै सबै कुराहरू हेर्छ क्या, सबै कुराहरू डिटेलहरू हेर्छ, उनलाई जुन मोबाइल चाहिएको छ त्यो मोबाइलको बारेमा सिधै हामीलाई म्यासेज गर्छ। अब नर्मली मान्छे हाम्रो पसलमा आउँदाखेरि के हुन्छ त, अब मोबाइल कुन किन्नु पर्ने हो, आधी घन्टा 1 घन्टा त फरक मोबाइल नै हेर्दै जान्छ नि, लास्टमा गएर छान्छ क्या। यसरी हामीले एउटा कस्टमरलाई आधी घन्टा दिनुपर्ने हुन्छ, तर काम त हाम्रो 5-10 मिनटमा सकिन्छ हो। तर हाम्रो सोसल मिडियाबाट के गर्न सक्छौँ त, आफ्नो स्टोरमा भएको प्रोडक्टहरू राखिदिने सोसल मिडियामा, अनि मान्छेहरूले आफै सबै कुरा हेर्छ, छान्छ, अनि लास्टमा जुन मोबाइल चाहिएको छ त्यो मोबाइल छान्छ। कपडाको केसमा पनि त्यस्तै हो। अर्को भनेको हाम्रो रिसर्चको लागि पनि एकदमै राम्रो छ, किनकि नर्मल्ली हाम्रो एज अ स्टोरमा सामान बेच्न एकदमै गाह्रो हुन्छ, किनकि कम्पिटिसन धेरै हुन्छ नि त। तपाईँले कुनै एउटा पसल खोल्नुभयो, अब मानौँ के को पसल भनौँ, ल स्टेसनरीकै खोल्नुभयो, साइडमा 3-4वटा पसल अझ आइदिन्छ क्या, अनि गाह्रो हुन्छ कि तपाईँहरूलाई बुझ्न कि ल कुन सामान चाहिँ कति बिकिरहेछ। अर्थात् स्टोरीवाला बुक धेरै बिक्दैछ कि हाम्रो हैन, हाम्रो म्याथवाला बुक धेरै बिक्दैछ, हाम्रो क्लास 1 देखि 10 को धेरै बिक्दैछ कि क्लास 10 भन्दा माथिको धेरै बिक्दैछ, त्यो कुराहरूको बारेमा पत्ता लगाउन एकदमै गाह्रो हुन्छ। तर हाम्रो सोसल मिडियामा हामीलाई के हुन्छ त, एकदमै सजिलो हुन्छ क्या। नयाँ हामीले सामान जुन आछ मार्केटमा हैन, मार्केटमा अहिले के ट्रेन्ड चलिरहेछ, कस्टमरहरूलाई चाहिँ केले मन पर्छ त, त्यो सबै कुरा हामीलाई बुझ्न सजिलो हुन्छ क्या। किनभने तिनीहरूले कमेन्ट गर्छन् क्या, हेर्नु भयो होला। यसो नर्मल्ली हाम्रो स्टोरमा आउँदाखेरि मान्छेहरूले सामान हेर्छन् र केही पनि रिक्वेस्ट नगरिकन यो चाहिएको छ नभनिकन हिँडिदिन्छन् कि यत्तिकै। तर हाम्रो सोसल मिडियामा के हुन्छ त, के ट्रेन्डिङमा आएको छ, के मान्छेहरूलाई चाहिएको छ त्यो कमेन्ट गर्छन् क्या, यस्तो छ कि छैन भनेर, अनि ती हेरेर पनि धेरै मान्छे जोसिएर पनि कमेन्ट गर्छन् क्या। यसरी चाहिँ हामीलाई रिसर्च गर्न हेल्प हुन्छ क्या। ल ए मान्छेहरूलाई चाहिँ यस्तो नयाँ नयाँ सामान मनपर्ने रहेछ, अर्थात् कुनै पनि सामान नयाँ आयो, मानव मोबाइल वा ल्यापटप आयो भनेदेखि 3 महिनासम्ममा चाहिँ धेरै बिक्री रहेछ, त्योभन्दा बढी बिक्दैन हो। 4थो महिना 5औं 6ठौँ महिनाबाट चाहिँ यदि कुनै पनि हाम्रो ल्यापटपहरू बिक्दैन भनेदेखि त्यस्तो केसमा के गर्ने त, यति हाम्रो ल्यापटपहरू लिएर आउने कि जुन हाम्रो 3 महिनासम्म मात्र बिक्छ, त्योभन्दा बढी लिएर नहुने क्या। यसरी हामीले रिसर्च गर्न हेल्प हुन्छ। अर्को चाहिँ हाम्रो सोसल मिडियामा भएको थ्रेटहरू हैन। सोसल मिडिया चलाउँदाखेरि चाहिँ हाम्रो के बेफाइदाहरू हुन सक्छन् बिजनेसको लागि है। र सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो लाइक ज्याकिङ र क्लिक ज्याकिङ। किनकि तपाईँहरूले हेर्नु भएको छ कतिपय मान्छेहरू थाहै नपाइकन, पोस्टै नपरिकन यत्तिकै लाइक गर्दै अगाडि बढिरहेको हुन्छन्, जसले गर्दाखेरि के हुनसक्छ भन्दाखेरि हामीलाई चाहिएको चाहिँ एकुरेट डिटेलहरू हामीले नपाउन सक्छौँ क्या। हेर्नु भएको छ होला, कुनै नयाँ पोस्ट आयो, ल कुनै हाम्रो मानव मोबाइलले आयो वा कुनै हाम्रो जो नयाँ कपडाहरू नै मार्केटमा आयो, कुनै हाम्रो बाइकहरू कारहरू नै नयाँ मार्केटमा आयो भनेदेखि के हुन्छ त, ल मानव हामीले चाहिँ के पोस्ट हाल्यौँ भन्दाखेरि यो कारकै बारेमा जाउँ न त हामी। ल यो कार हाम्रो यति सिसीको हो, यो कम्पनीको हो, यति हाम्रो स्पेसिफिकेसन छ, कसलाई राम्रो लाग्यो भनेर हामीले एज अ फिडब्याक माग्छौँ। कति चाहिँले के गर्छन् भन्दाखेरि यत्तिकै पढ्दै नपढिकन नै लाइक गरिदिन्छन् क्या, र बुझ्दै नबुझिकन राम्रो नाइस दामी भनेर यत्तिकै पठाइदिन्छन्, जसले गर्दाखेरि हाम्रो चाहिँ रङ इन्फर्मेसन पाउन सक्छ। मानौँ 10,000 मान्छे नै हाम्रो त्यस्तै भन्थ्यो, अब हामी के बुझ्छौँ त, ओहो 10,000 मान्छेलाई यो कार मन परेछ हैन, कमसेकम 2,000वटा कार त बिक्छ होला भनेर हामीले लिएर आयौँ 2,000वटा कार हो। अब मानौँ 2,000वटा बाइकै लिएर आयौँ, जसमध्ये चाहिँ हाम्रो मानौँ 500वटा बाइक मात्र बिक्यो, 1500वटा बाइक यत्तिकै बस्यो नि हो। त्यो सबै थ्रेट हाम्रो के को कारणले हुनसक्छ त, लाइक ज्याकिङ वा क्लिक ज्याकिङको कारणले हुनसक्छ क्या। किनकि कति मान्छेलाई थाहै हुँदैनन् यतिकै क्लिक गरिदिन्छन् क्या, र त्यस्तो हाम्रो रङ डिटेलको कारणले चाहिँ हामीले चाहिँ सोसल मिडिया हाम्रो लागि थ्रेट हुनसक्छ।
किनकि सबैसँग हाम्रो रिच हुन्छ त्यो पोस्टहरू, चिन्दै नचिनिकन लाइक पनि गरिदिन सक्छन् क्या। अर्को छ हाम्रो सोसल इन्जिनियरिङ विथ आइडेन्टिटी थेफ्ट, जो सबैभन्दा बढी हुने हो है। धेरैजनाले फेक एकाउन्ट बनाएर पनि हाम्रो आइडेन्टिटीहरू चोर्ने होइन, स्प्यामहरू गर्ने, फ्रडहरू गर्ने जस्तो हुन्छ। जस्तै हामी हेर्छौँ नि, ल तपाईँहरूले आइफोन लेखेर कमेन्ट गर्नु होला, तपाईँहरूले चाहिँ आफ्नो आइफोन 10 प्राइज जित्नुभयो भनेर भन्छन्। के कमेन्ट गर्ने बित्तिकै आइफोन जित्ने हो त? होइन नि। यसरी चाहिँ हाम्रो फेक ग्रुपहरू बनाएर के गर्न सक्छन् त? आइडेन्टिटीहरू चोर्न सक्छ। जस्तो तपाईँहरूले हेर्नु भएको छ, म यसको बारेमा अझ पनि खुलेर भन्छु। हामीले हेर्छौँ सोनी भनेर सर्च गर्नु, सोनीको हाम्रो एउटा मात्र रियल पेज वा ग्रुप आउँछ, 10, 100, 200वटा पनि हाम्रो फेक ग्रुप आउन सक्छ। त्यसै गरी हाम्रो मानौँ तपाईँले चाहिँ कुनै एउटा ल्यापटप सर्च गर्नु होला, ल मानौँ एप्पलकै ल्यापटपको पेज सर्च गर्नु होला, त्यस्ता 10, 100, 1000वटा ग्रुपहरू आउन सक्छ। अब यसमा के हुन्छ भन्दाखेरि धेरै मान्छेहरूले चाहिँ त्यस्तो कम्पनीको हाम्रो आइडेन्टिटीहरू थेफ्ट गर्ने क्या। अब ग्रुपमा एप्पलकै लोगो सबैले राख्दियो, अब नर्मल मान्छेलाई बुझ्न त गाह्रो हुन्छ नि हो। अनि त्यसरी चाहिँ हाम्रो फेक ग्रुपहरू बनाउँछन्, आइडेन्टिटीहरू चोर्ने, अनि कस्टमरहरूलाई होइन फुद्दु बनाएर चाहिँ पैसा ठग्ने, कमेन्ट गराएर होइन हाम्रो मान्छेहरूको टाइम वेस्ट गराउने, कमेन्ट गराएर चाहिँ रियल ग्रुपभन्दा फेक ग्रुपमै मान्छेहरूलाई बढी जोइन गराउने, बढी एक्टिभ भएको जस्तो देखाउने, र पछि त्यही ग्रुपको नाम चेन्ज गरेर बेच्ने क्या। त्यस्ता हाम्रो धेरै केसेसहरू पाएको छ। यो चाहिँ हाम्रो सोसल मिडियाको थ्रेट हो क्या। मान्न त हामीले मान्यौँ यी सोसल मिडियाले गर्दाखेरि हाम्रो बिजनेसको बारेमा धेरैले थाहा पाउँछ, धेरै मान्छे कनेक्ट हुन्छ, र यही फिचरको कारणले हाम्रो थुप्रै मान्छेहरूले बेफाइदा पनि, हाम्रो धेरै घाटा पनि गरिरहेको हुन्छ। किनकि हेर्छौँ यो कुराहरू प्रायः कलेजहरूले, ठुल्ठुलो हाम्रो कम्पनीहरूले फेस गर्छन् क्या। उनीहरूकै नामबाट एउटा फेक ग्रुप बनाइदिन्छन्, अनि सबै मान्छेहरूलाई त्यही बोलाएर ल्याउने क्या होइन। त्यही बोलाएर ल्याउने, जोइन गराउने, यतिकै टाइम वेस्ट गर्ने, तपाईँले यो प्राइज जित्नुभयो, यति स्कलरसिप पाउनु भनेर टाइम वेस्ट गर्ने। पछि थाहा पाउँदाखेरि त ला हाम्रो के भएको रहेछ भन्दाखेरि हामीलाई त फसाएको रहेछ। र त्यो फसाउँदाखेरि हाम्रो धेरै डिटेलहरू लिएर जान्छन्, हाम्रो ब्याङ्कको क्रेडिट कार्ड, हाम्रो मार्कसिटका फोटोकपीहरू, त्यो सबैलाई चाहिँ हाम्रो एज ब्ल्याक मार्केटमा बेचेको केसेसहरू पनि छन् है। हो, यो चाहिँ हाम्रो सोसल मिडियाको थ्रेट हुन सक्छ। के बुझ्नुभयो त? सोसल मिडियाको थ्रेट भनेको हाम्रो आइडेन्टिटी थेफ्ट। कसैले हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान चोर्न सक्छ। तपाईँहरूले कुनै पनि कम्पनीको बारेमा सर्च गर्नु होला फेसबुकमा, इन्स्टाग्राममा, के हुन्छ त त्यस्ता 10वटा पेज पाइन्छ क्या। अब त्यसमध्ये हाम्रो रियल कुन हो त छान्नै गाह्रो क्या। जस्तो मानौँ तपाईँहरू चाहिँ बाहिर पढ्न जानु भइरहेछ, मानौँ कुनै एउटा एबिसी भन्ने हाम्रो युनिभर्सिटी छ, म कुनैको नाम लिन्न त्यसरी, र त्यो युनिभर्सिटीमा तपाईँलाई फर्म भर्नुपर्ने छ होइन, पैसाहरू पठाउनु पर्ने छ, पैसा पठाउनु पर्ने छ। त्यस्तो केसमा के भयो भन्दाखेरि एकजनाले हाम्रो फेक पेज बनायो, त्यो ग्रुपकै, त्यही हाम्रो युनिभर्सिटीकै हाम्रो एज अ लोगो राखिदियो, युनिभर्सिटीकै हाम्रो वालपेपर राखेर हामीलाई फसायो होइन। र उसले के भन्यो भन्दाखेरि चाहिँ यो ब्याङ्क एकाउन्टमा चाहिँ पैसा पठाइदियो। हामीले त्यो ब्याङ्क एकाउन्टमा पैसा पनि पठाउँछौँ, अनि हामी यसरी चाहिँ सोसल इन्जिनियरिङमा पढेर हामीले धेरै पैसाहरू पनि आफ्नो डुबाउन सक्छौँ, आफ्नो डाटाहरू पनि लिक गराउन सक्छौँ है। त्यस्तो केसहरू हाम्रो सोसल मिडियामा भएको धेरै केसेसहरू छ। अर्को फिसिङका कुरा भयो, जुन अहिले अघि मैले भने नि कि हाम्रो यो फेक पेजहरू बनाएर पैसाहरू ट्रान्सफर गराउँछन्, वा तपाईँहरूले चाहिँ आइफोन जित्नुभयो, आफ्नो ब्याङ्कको युजर नेम र पासवर्ड पठाइदिनु, पैसा पठाइदिन्छ भनेर भन्छन्। त्यो पनि हाम्रो फिसिङ हो। र फिसिङमा त्यति मात्र होइन, अरू पनि धेरै कुराहरू पर्छन् क्या। जस्तो हाम्रो कम्पनीहरू हुन्छ नि त, अब कम्पनीहरूको फेक हाम्रो ग्रुपहरू, पेजहरू बनाउँछन्, अनि त्यो पेजमा चाहिँ मान्छेहरूको हाम्रो पासवर्डको फोटोहरू माग्ने, सर्टिफिकेटको फोटोहरू माग्ने होइन, हाम्रो नागरिकताको फोटोहरू माग्ने, र त्यो सबै डिटेलहरू युज गरेर चाहिँ तिनीहरूले चाहिँ फ्रडहरू गर्ने क्या। अब नागरिकताको फोटोकपी पठाएपछि त सकिहाल्यो नि। अब त्यसबाट सिम निकाल्न सक्छन्, कतै हाम्रो एज फर्महरू फिलअप गर्न सक्छन्, ब्याङ्कमा हाम्रो इलिगल एकाउन्टहरू खोल्न सक्छन्। हो,
त्यस्तो कामहरू चाहिँ गर्न सक्छन् है फिसिङ एट्याकबाट हैन। फेक ग्रुपहरू बनाइदिने, फेक लगइनहरू बनाइदिने, अनि त्यहाँनिर मान्छेले क्लिक गरेपछि चाहिँ फस्यो हैन। अब उसले सबै हाम्रो आफ्नो रियल युजर नेम र पासवर्डहरू हालिदिन्छ त्यो फेक हाम्रो एज अ लगइनमा, अनि त्यो सबै चोरेर लान्छ। म तपाईँहरूलाई चाहिँ एज अ फिसिङ एट्याकको प्र्याक्टिकल पनि देखाउँछ है, किनकि हाम्रो 5-10 मिनटमा सकिने कुरा होइन। कमेन्ट गर्नु होला है फिसिङको बारेमा, हामी तपाईँहरूको लागि आधी 1 आवरको प्र्याक्टिकल भिडियो नै हाल्नेछौँ। त्यस कारण मैले यसमा धेरै कुराहरू भनिनँ है। यसरी बुझ्नु कि जसरी हामीले फिसिङमा माछालाई त्यो दाना हालेर बोलाउँछौँ नि, त्यसरी नै हाम्रो फिसिङ एट्याकमा चाहिँ सोसियल मिडियामा के गरिन्छ भन्दाखेरि युजरहरूलाई चाहिँ एउटा झुक्काउने खालको चाहिँ एउटा फोटो राखेर चाहिँ तानिन्छ क्या, बोलाइन्छ। यहाँ क्लिक गर्नु, तपाईँले यति पैसा जित्नुहुन्छ, यहाँ क्लिक कमेन्ट गर्नु, यो लिङ्कमा क्लिक गर्नु, तपाईँहरूको एज अ ब्याङ्क एकाउन्टमा यति डलर आउँछ, तपाईँको भाग्य चम्किन्छ होइन। तपाईँको 10 वर्षपछि भविष्य के हुन्छ थाहा पाउनलाई यहाँ क्लिक गर्नु भनेर भन्छन् नि, त्यो सबै हाम्रो फिसिङ एट्याक हो क्या। त्यहाँ क्लिक गर्छौँ, हाम्रो फेसबुकको युजर नेम पासवर्डहरू, इन्स्टाग्रामको युजर नेम पासवर्डहरू, हाम्रो ल्यापटपमा भएको ब्याङ्कको डिटेलहरू सबै जान्छ क्या। अनि हामीले यसरी चाहिँ फुद्दु बनाएर होइन के गर्न सक्छन् त तिनीहरूले हाम्रो सबै डाटाहरूको चाहिँ मिसयुज गर्न सक्छन् क्या। त्यो चाहिँ सोसियल मिडियामा धेरै हुन्छन्। हुन त इमेल त धेरैजनाले चलाउनुहुन्न, चलाउँदा पनि इमेलमा आएको तपाईँहरूले थाहा पाउनुहुन्छ। हुन त हाम्रो इमेल सर्भिस प्रोभाइडरले पनि फेक हो, स्प्याम हो भनेर छुट्टै राखिदिन्छ। तर सोसियल मिडियामा हामीलाई चाहिँ फोटो यसरी देखाइदिन्छ कि साँच्चीकैको हो जस्तो पनि लाग्दिन्छ क्या। अनि मान्छे धेरै फसेको हाम्रो एज अ रेकर्डहरू पनि छन्। त्यसै गरी नेक्स्ट चाहिँ हाम्रो फेक फ्रेन्ड्स अर फलोवर्स। र सोसियल मिडियामा हाम्रो फेक फ्रेन्ड र फलोवर्सहरू धेरै भएको रेकर्ड पनि छ। कतिजनाले एज हामीले हेरिरहेको हुन्छौँ, सुरुमा चाहिँ एज हाम्रो फेक ग्रुपहरू बनाउँछन्, फेक मान्छेहरूलाई बोलाउने होइन। एज अ नर्मल्ली हाम्रो कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई म एउटा सानो एक्जाम्पल दिन्छु, तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन। कतिजनाले हाम्रो देखाउँछ नि त फ्रेन्ड लिस्टहरू, मेरो त 3000-4000 जना फ्रेन्डहरू छन् होइन। तर उसले त्यसमध्ये चाहिँ 50 जनाले मात्र चिनेको हुन्छ क्या। यसरी चाहिँ फेक फ्रेन्डहरू देखाएर, फेक फलोवरहरू देखाएर हामीलाई ढाँट्न पनि सक्छ। जस्तै कुनै एउटा ग्रुप छ होइन, मानौँ हाम्रो एज अ बिजनेसको लागि ग्रुप भनेर बनाएको छ, तर त्यहाँनिर हाम्रो फेक फलोवरहरू चाहिँ 50,000 जना छन् रे क्या। मानौँ जसलाई चाहिँ हाम्रो कुनै बिजनेसको बारेमा आइडियै छैन, र एउटा मान्छेले के गर्यो भन्दाखेरि बिजनेसको बारेमा ग्रुप बनायो र चाहिने नचाहिने मान्छेहरूलाई इन्भाइट गर्यो क्या। र मानौँ सबैले हाम्रो एक्सेप्ट पनि गर्यो। के भयो त ल, 50,000 जना चाहिँ हाम्रो त्यो फलोवर पनि भए, ग्रुपमा मान्छेहरू पनि भए। तर त्यो सबै मान्छे हाम्रो चाहिँ बिजनेससँग रिलेटेड नहुन सक्छ, अरू नन प्रफिट काम गर्ने, अर्को हाम्रो बिजनेसको बारेमा थाहै नहुने होइन, कोही मिस्टेकले आएको पनि हुनसक्छ। हो त्यस्तो हाम्रो फेक टाइपको फलोवरहरूबाट पनि हामीले बस्नुपर्ने हुन्छ क्या। र कति मान्छेहरू चाहिँ त्यस्तो धेरै फलोवरहरू हेरेर ग्रुपहरू पनि किन्ने गर्छन् र लास्टमा हाम्रो फस्ने पनि गर्छन्। किनकि कस्तो रेकर्ड हाम्रो पाइएको छ भन्दाखेरि एउटा मानव स्टुडेन्टहरूको ग्रुप बनाएको छन् रे होइन। ल एउटा मान्छेले स्टुडेन्टहरूको ग्रुप बनायो, उसले के गर्यो भन्दाखेरि 50,000 जना मान्छेहरूलाई जोड्यो रे होइन। अनि एउटा हाम्रो टियुलाई वा मानौँ कुनै एउटा युनिभर्सिटीलाई भेट्यो, ल मसँग चाहिँ 50,000 जना स्टुडेन्टहरू छन्, यसमा तपाईँहरूले चाहिँ कुनै आफ्नो इन्फर्मेसन राख्नुभयो भनेदेखि चाहिँ 50,000 स्टुडेन्टहरूले थाहा पाउँछन्। अब ग्रुप किन्ने मान्छेलाई के थाहा कि 50,000वटा स्टुडेन्ट मात्र होइन, 50,000मा 5,000वटा मात्र स्टुडेन्ट छन्, बाँकी 45,000 हाम्रो यतिकै लफङ्गाहरू त नभन, यतिकै हिडुल गर्ने वा हाम्रो नन स्टुडेन्ट पनि हुनसक्छ। त्यस्तो हाम्रो फेक फलोवर भएको पनि पाइन्छ। किनकि ग्रुपको नाम जे पनि राख्न पाइन्छ। सुरुमा चाहिँ कमेडीको नामबाट चाहिँ ग्रुप खोल्छन्, पछि त्यसकै नाम चाहिँ हाम्रो स्टुडेन्ट ग्रुप भनेर राखिदिन्छन्। अनि यसरी हाम्रो बेचेर पनि धेरै पैसा कमाएको रेकर्ड पनि छन्। लास्टमा किन्ने मान्छेलाई थाहा हुन्छ, ला यो फलोवरहरू त फेक पो रहेछ त, स्टुडेन्ट भनेर हालेको रहेछन्, तर यसमध्ये हाम्रो 50,000मा 10,000 मात्र स्टुडेन्ट रहेछ है। यस्तो टाइपको हाम्रो सोसियल मिडियामा फेक फ्रेन्ड और फलोवरहरूको कारणले पनि धेरै हाम्रो डिसएडभान्टेजहरू भएको रेकर्डहरू छन्।
अब आउँछ लास्टमा हाम्रो समरी है। आजसम्म हामीले जति पनि पढ्यौँ अहिलेसम्म हाम्रो इथिकल एन्ड सोसल इस्युज इन आइसिटी त्यसको हाम्रो समरी है हैन। वास यसमा हामीले जति पनि कुरा पढ्यौँ नि त्यसमध्ये हाम्रो केही इम्पोर्टेन्ट कुराहरू। अब फर्स्टमा चाहिँ हाम्रो इथिक्स ग्रिक लेटर हाम्रो इथोसबाट आएको है। र मैले पहिले भनिसकेको छु जति पनि हाम्रो वर्डहरू आएको थियो नि पहिले प्राय ग्रिकबाटै आउँछ है। र इथिक्सले हाम्रो के जनाउँछ भन्दा एउटा प्रिन्सिपल नियम एज अ डिसिप्लिनलाई जनाउँछ जसले हाम्रो सोसाइटी वा कुनै पनि इन्डिभिजुअललाई चाहिँ एउटा बेटर लाइफ दिनको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ है। किनकि हामीले इथिक्समा बस्यौँ कसैको कुनै पनि केही बिगारेनौँ कसैलाई नराम्रो भनेनौँ हैन कसैको बारेमा गलत गरेनौँ भनेदेखि अरूले पनि हाम्रो बारेमा गलत गर्दैनन् अनि हाम्रो इन्डिभिजुअल र सोसाइटीको मा भएको हरेक मान्छेको लाइफ बेटर हुन्छ क्या। त्यो सबै कुरा हाम्रो इथिक्सले नै डिटरमाइन गर्छ। र हाम्रो अनलाइनमा सोसल नेटवर्किङ साइटहरू धेरै छन् है जहाँ चाहिँ मान्छेहरू चाहिँ कनेक्ट भएकै हुन्छन्। एक न एकचोटि चाहिँ कनेक्ट भएकै हुन्छन् है। कोही फेसबुकमा होला कोही इन्स्टामा होला हैन कोही हाम्रो लिङ्कडिन कोही ट्विटरमा होला कुनै न कुनै एउटा सोसल प्लेटफर्ममा चाहिँ हुन्छन् है। यो कुरा हामीले बिर्सिनु भएन। र अर्को चाहिँ हाम्रो कम्प्युटर इथिक्स। कम्प्युटर इथिक्स भनेको हाम्रो एउटा मोरल प्रिन्सिपल हो हाम्रो एउटा मोरल डिसिप्लिन हो जसले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि कम्प्युटरलाई हामीले चाहिँ सिस्टमेटिकली चलाउनु पर्छ। यसलाई बिगार्नु हुँदैन यसलाई हामीले हार्म गर्नु हुँदैन। कम्प्युटरलाई बिग्रिने वा असर पर्ने खालको काम पनि हामीले गर्नु हुँदैन। जस्तो धुलो पार्ने हैन पानी छ्याप्दिने तातेको बेला हामीले त्यसलाई रेस्ट नदिने त्यहाँ भएको हाम्रो सिस्टमको एकदमै इम्पोर्टेन्ट फाइलहरूलाई डिलिट गर्ने त्यस्तो काम चाहिँ गर्नु हुँदैन भनेर भन्छ। अर्को चाहिँ साइबर इथिक्स। साइबर इथिक्स भनेको हाम्रो इन्टरनेटमा हाम्रो कस्तो बानी व्यवहार हुनुपर्छ त। इन्टरनेट चलाउँदा हामीले कसरी चलाउनु पर्ने हुन्छ हैन हाम्रो व्यवहार कस्तो हुनुपर्छ हामीले के नियमहरू पालना गर्नुपर्ने हुन्छ कुन राइट कुन रङ हो भनेर कसरी थाहा पाउनु पर्ने हुन्छ ती सबै कुरा हाम्रो साइबर इथिक्समा पर्छ। र ल भनेको हाम्रो नियम हो है जुन चाहिँ हाम्रो रिटन फर्ममा हुन्छ। साइबर इथिक्स चाहिँ हाम्रो एज अ नर्मल हाम्रो कन्सेप्ट हो। ल यो चाहिँ हाम्रो राम्रो हो यो चाहिँ नराम्रो हो हैन त्यसको कुनै हाम्रो एज अ नर्मली ल जस्तो हुँदैन है। ल भनेको रिटन फर्ममा हो क्या लमा जे कुरा लेखिएको छ त्यो कुरा मान्नै पर्ने हुन्छ। तर साइबर इथिक्स भनेको एउटा कमन सेन्स लाउने कुरा हो कि ल यो कुरा चाहिँ राइट रहेछ यो कुरा चाहिँ रङ रहेछ भन्ने कुरा हो। र अर्को टर्म चाहिँ हाम्रो ह्याकिङ। ह्याकिङलाई चाहिँ जेनरली हाम्रो इलिगल एक्टिभिटी भनिन्छ जसमा चाहिँ हाम्रो कुनै एउटा मान्छे पनि हुनसक्छ वा हाम्रो ग्रुप अफ ह्याकर पनि हुन सक्छन् जसले चाहिँ हाम्रो इलिगल कामहरू गर्ने डाटाहरू चोर्ने हैन ब्याङ्कको पैसाहरू लुटेर लाने त्यस्ता कामहरू चाहिँ गर्न सक्छन्। र डिजिटल सिटिजन भनेको चाहिँ हाम्रो पर्सनल कुनै पनि मान्छेको एउटा हाम्रो डिजिटल आइडेन्टिटी हो जसको मद्दतले उसले इन्टरनेटमा वा डिजिटल्ली आफूलाई चाहिँ ग्लोबली चिनाउन सक्छन् भनेदेखि त्यसैले हामी डिजिटल सिटिजनसिप पनि भन्छौँ। अर्को चाहिँ हाम्रो त्यसै गरी नेक्स्ट टर्म डिजिटल फुटप्रिन्ट। डिजिटल फुटप्रिन्ट भनेको चाहिँ हाम्रो कुनै पनि डिजिटल डिभाइसहरू चलाउँदाखेरि बस्ने एउटा फुटप्रिन्ट हो क्या। अर्थात् जसरी हामी कुनै ठाउँमा घुम्छौँ हिँड्छौँ त्यहाँनिर हाम्रो पाइलाहरू देखिन्छ नि त हैन हाम्रो छापहरू बस्छ कि ल हामीले यो ठाउँहरू घुमेको रहेछौँ भनेर हो त्यो हाम्रो नर्मल फुटप्रिन्ट भयो। डिजिटल फुटप्रिन्टमा हामीले चाहिँ मानौँ कुनै पनि कम्प्युटरहरू वा डिभाइसहरू चलायो हो र त्यो डिजिटल डिभाइसहरू चलाउँदाखेरि कुन कुन डिभाइसहरू चलाएको थियौँ कुन कुन फाइलहरू ओपन गरेको थियौँ कुन भिडियो प्ले गरेको थियौँ त्यो सबैको एक्टिभिटीको रेकर्ड बस्नु भनेकै हाम्रो डिजिटल फुटप्रिन्ट हो। र डिजिटल फुटप्रिन्ट चाहिँ बाहिरबाट हाम्रो इनभिजिबल हुन्छ है हैन तर ती सबै कुराहरू हाम्रो चाहिँ सिक्रेटली डिजिटल डिभाइसमा हाम्रो वर्षौँसम्म चाहिँ राखिरहेको हुन्छ है आफै बसिरहेको हुन्छ। साइबर लले चाहिँ हाम्रो लिगल इस्युसँग रिलेटेड जति पनि हाम्रो
इन्फर्मेसन टेक्नोलोजीको कुराहरू छन् त्यो सबैले चाहिँ डिस्क्राइब गर्छ क्या। आइटी भन्दा पनि आइसिटी नै मानौँ न। अर्थात् साइबरले हाम्रो इन्फर्मेसन टेक्नोलोजीलाई मात्र होइन आइसिटीमा के प्रब्लमहरू छन्, लिगली कस्तो समस्याहरू आउन सक्छन्, त्यो सबैको बारेमा एज हाम्रो एक्सप्लेन गरेको हुन्छ। नेक्स्ट चाहिँ हाम्रो टेक्नोलोजी र टेलिकम्युनिकेसन टेक्नोलोजीलाई हामी के भन्छौँ त? आइसिटी भनेर भन्छौँ। सायद धेरैलाई थाहा थिएन होला हामीले एज आइटी इन्फर्मेसन टेक्नोलोजी र टेलिकम्युनिकेसन टेक्नोलोजी यो दुवैलाई एक ठाउँमा हामीले कम्बाइन गर्यो भनेदेखि हाम्रो फाइनल के फर्म हुन जान्छ त? इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी चाहिँ बन्न जान्छ क्या। आइटीमा चाहिँ हाम्रो नर्मली इन्फर्मेसनको कुराहरू मात्र हुन्छ, कसरी डाटाहरू म्यानेज गर्ने, कसरी युजफुल कुराहरू निकाल्ने, कसरी प्रोसेस गर्ने कुराहरू पर्छ। तर हाम्रो यो टेलिकम्युनिकेसन टेक्नोलोजीमा चाहिँ हामीले टाढा टाढासम्म कसरी कम्युनिकेसन गर्ने, कुन तरिकाले कम्युनिकेसन गराउन सकिन्छ, तारबाट पठाउने कि बिना तार पठाउने त, त्यस्ता कुराहरू हाम्रो टेलिकम्युनिकेसनमा हुन्छ। र हाम्रो इन्फर्मेसन र टेलिकम्युनिकेसन दुवै टेक्नोलोजीले हामीले एकैचोटि कम्बाइन गर्यो भनेदेखि हाम्रो यो आइसिटी अर्थात् इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हुन जान्छ। र हाम्रो गभर्मेन्टको जुन हाम्रो नेपालको गभर्मेन्ट वा सरकार छ उहाँले चाहिँ हाम्रो आइसिटी पोलिसी कहिले फेरि रिभाइज गर्नुभयो त? 2072, जसलाई हामी आइसिटी पोलिसी 2072 पनि भन्छौँ। हाम्रो पहिले पनि आएको थियो हाम्रो 53, 57मा, त्यसलाई रिभाइज गर्दा गर्दै हाम्रो फाइनल अहिले 2072 को चाहिँ आइसिटी पोलिसी चलि लागेको छ है हैन। अर्को चाहिँ हाम्रो इटिए को मद्दतले चाहिँ हाम्रो साइबर क्राइममा चाहिँ हामीलाई कसले गरेको हो हैन, कतिखेर गर्यो, कहाँबाट भयो, त्यो सबै कुराहरूको रेकर्डहरू राखेको हुन्छ क्या, जसले चाहिँ हाम्रो साइबर क्राइममा भएको प्रब्लमहरूलाई सल्भ गर्न हामीलाई एकदमै धेरै हेल्प गर्छ क्या। किनकि हामीले प्रब्लम यतिकै सल्भ गर्न सक्दैनौँ, हामीलाई थाहा हुनु पर्यो नि त कसले साइबर क्राइम गर्यो, कति बजे गर्यो, कहाँबाट गर्यो, त्यो सबै कुराहरूको रेकर्ड हाम्रो इटिएले चाहिँ एज अ निकाल्नलाई हामीलाई हेल्प गरिरहेको हुन्छ। र सोसल मिडियाबाट हामीले डिजिटल मार्केटिङ चाहिँ एकदमै राम्ररी गर्न सक्छौँ है। र यो डिजिटल मार्केटिङको कारणले हाम्रो धेरै मान्छेहरू सोसल मिडियामा कनेक्ट हुन्छन् अनि फ्रीमै एज अ राम्रो सर्भिसहरू पनि दिइरहेको हुन्छन्। फ्री मात्र होइन तर हाम्रो लो कस्टमा सर्भिसेसहरू धेरै दिएको हाम्रो रेकर्डहरू पनि छन्। अर्को चाहिँ हाम्रो गभर्मेन्ट र पोलिटिसियन सबैले चाहिँ हाम्रो के गरिरहेको हुन्छन् त? सोसल मिडिया युज गरेर चाहिँ धेरैजना कनेक्ट भइरहेको हुन्छ हैन। ल आजको लागि हामी यति नै गर्छौँ है। तपाईँहरूले यस पार्टमा कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज हामीलाई सोध्नु होला है। यति भन्दा मैले बिदा मागेँ। हस्त, धन्यवाद है।